नमस्ते। आज लाइभमा हेर्नुहुने सबैजना अडियन्सहरूलाई चाहिँ हामी सबैजना म सुषमा गुरुङ, सीमा अनि भावनाको तर्फबाट चाहिँ नमस्कार अनि स्वागत छ। आज हामी समक्ष डाक्टर विजय भण्डारी हुनुहुन्छ। उहाँले चाहिँ हामीले आजको सधैँ जस्तै आज एउटा टपिक लिएका छौँ साइकोसिस भनेर, जसलाई चाहिँ उहाँले चाहिँ धेरै हामीलाई लागेको हामीलाई बुझ्नुपर्ने धेरै प्रश्नहरूको चाहिँ उहाँहरूले चाहिँ उत्तर दिनुहुने म आशा राख्दछु। र साथसाथै उहाँलाई चाहिँ आफ्नो छोटो परिचय हुन अनुरोध गर्दछु। धन्यवाद। थ्याङ्क यू सुषमाजी। नमस्ते सबैजनालाई। मेरो नाम विजय भण्डारी हो। म अहिले अल्डरसट कम्युनिटी मेन्टल हेल्थ टिममा काम गरिरहेको छु। म चाहिँ यहाँ युकेमा आएर काम गरेको 2 वर्ष भयो र अहिले भर्खरैदेखि साइकाट्री ट्रेनिङको रूपमा एज अ जुनियर डक्टर काम गरिरहेको छु। र रसमोर नेपाली मानसिक स्वास्थ्य सेवाको यो इनिसिएटिभ जुन यहाँको नेपाली कम्युनिटीमा मेन्टल हेल्थ मानसिक स्वास्थ्यको जनचेतना फैलाउने जुन इनिसिएटिभ लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई आज जुन बोल्ने मौका दिनुभएको छ साइकोसिसको बारेमा त्यसको लागि पनि धेरै धन्यवाद। त्यसै गरेर अब प्रश्न सोध्ने क्रममा समय खेर नफालिकन हाम्रो आजको विषयवस्तु नै साइकोसिस भन्ने छ। त्यसलाई अब नेपालीमा के भनेर भन्नुहुन्छ थाहा छैन, त्यसकारण चाहिँ साइकोसिस पहिलो मेरो प्रश्न नै यहाँलाई साइकोसिस भनेको के हो भनेर छ। त्यो प्रश्नको साथसाथै अर्को एउटा प्रश्न पनि के सोध्न चाहन्छु भने हामीलाई चाहिँ यो जब हामीले फ्लायर चाहिँ हाम्रो फेसबुकमा राख्ने साथै अनि हामीले चाहिँ अब भनौँ न हामीलाई किनभने हुनसक्छ कहिलेकाहीँ हामीले मात्रै सबै प्रश्नहरू सोध्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यसकारण चाहिँ हामीले सबै दर्शकवृन्दहरूलाई हाम्रो नेपाली समाज चिनेको जानेहरूलाई चाहिँ फेसबुक मार्फत चाहिँ तपाईँहरूको प्रश्न केही छ भने सोध्नुहोस् भनेर भन्दाखेरि चाहिँ यहाँ मलाई तुरन्तै एउटा प्रश्न आएको थियो मेरो आफ्नो पर्सनल फेसबुकमा चाहिँ सुरेन्द्र प्रसाद श्रेष्ठज्यूले सोध्नुभएको थियो। प्रश्न थियो, यो साइकोसिसको नेपाली रूपान्तर के होला, यसको लक्षण, उपचार र समाधानका उपायहरू के होला भनेर उहाँले सोध्नुभएको छ। तर अहिले चाहिँ अरू प्रश्नहरू पनि पछि हामी सोध्नेछौँ। तर यसमा चाहिँ यो पहिलो प्रश्न चाहिँ साइकोसिस भनेको के हो र त्यसलाई चाहिँ नेपाली रूपान्तर के होला त्यो बारेमा केही जानकारी दिन चाहनुहुन्छ कि त यहाँले? त्यो धेरै राम्रो प्रश्न पनि हो। अलिकति गाह्रो प्रश्न किन भन्छु भने हामीले पढ्दाखेरि पनि यसको धेरैवटा मेडिकल कन्डिसनहरूको नेपाली रूपान्तरण थिएन, हामीले पढ्न पनि पाएनौँ त्यो बेलामा। र यो कुराहरू जहिले पनि जति समाजमा देखिँदै गयो, जति थाहा हुँदै गयो, त्यति नै यसलाई के भन्दो रहेछ नेपालीमा भनेर चासो आउनु भनेको स्वाभाविक कुरा हो। र अब साइकोसिसको बारेमा भन्नुपर्दा यसको ठ्याक्क नेपाली रूपान्तरण अहिलेसम्म मलाई लाग्छ कसैले गरेको छैन। बोलीचालीको भाषामा हामीले पागलपन भनेर बुझ्न सकिएला, तर पागल शब्दले चाहिँ हाम्रो समाजमा यो मानसिक स्वास्थ्य र यसको उपचारप्रति यति नकारात्मक असर छोडेको छ नि, यसले गर्दा मानसिक स्वास्थ्यको बारेमा लिएर मान्छे अगाडि आउनै खोज्दैन र एक त उपचारको लागि अगाडि बढ्नै खोज्दैन। त्यसैले हामीले धेरै खोज्यौँ, भावना र मैले पनि धेरै खोज्यौँ र अहिलेसम्म सबैभन्दा मिलेको अर्थ भनेको चाहिँ मनोविकृति भन्ने फेला पर्यो। मनको विकृति भनेको अब मानसिक सन्तुलन बिग्रेको भन्न पनि मिल्यो त्यसलाई बुझ्नलाई, अथवा मनको अवस्था बिग्रेको भन्न पनि मिल्यो हैन। अब तर सरल भाषामा साइकोसिस भनेको के हो त भन्दाखेरि वास्तविकतासँग नाता छुट्नु अथवा टुट्नु, बिकमिङ डिरेन्ज फ्रम रियालिटी भन्छ। अब फेरि त्यस्तो भन्दै जाँदा एकजना मान्छेको रियालिटी, एकजना मान्छेको वास्तविकता र मेरो वास्तविकता नमिल्न सक्छ, हामीले बुझेको कुराहरू हैन। अब त्यस्तोलाई साइकोसिस भन्न मिल्दैन। जस्तै अब हाम्रो नेपाली समाजमा भनिन्छ नि, बिरालोले बाटो काट्यो भने त्यो बाटो हिँड्नु हुँदैन, अर्को बाटो हिँड्नुपर्छ भन्छ। अब यो कुरा वास्तविकता होइन भन्ने हामीलाई थाहा छ, त्यही पनि बच्चेदेखि त्यही कुरा सुनेर हुर्किँदै आएको भएर हामीले त्यो कुरा मान्छौँ र बच्चामा म पनि त्यो बाटो हिँड्थिनँ किनभने त्यही सुन्ने थिएँ। र यस्तो कुरालाई साइकोसिस भन्न मिल्दैन किनभने यो हाम्रो चलनमा चलिआएको कुराहरू हो। त्यसैले साइकोसिस केलाई भन्ने, कसरी बुझ्ने भनेर 3टा मेन बुदाहरू छ। एउटा वास्तविकतासँग नाता छुट्नु भइहाल्यो हैन। अर्को भनेको कुनै पनि धर्म संस्कृतिको मा पर्ने विश्वासलाई साइकोसिस भन्न मिल्दैन।
चाहे त्यो सत्य होस् असत्य होस् होइन, त्यसलाई अन्धविश्वास भन्न मिल्ला, जे कुरा असत्य हुन्छ तर साइकोसिसको रूपमा लिन मिल्दैन। र अर्को भनेको त्यो त्यो लक्षणहरूले चाहिँ उसको जीवनमा चाहिँ एउटा नराम्रो असर पर्नु पर्यो, उसको जुन दैनिक क्रियाकलाप हुन्छ त्यसमा असर पर्नु पर्यो होइन। र अर्को मलाई अलिकति यो बारेमा पढ्दाखेरि रमाइलो लागेको कुरा भन्दाखेरि साइकोसिस एकैचोटि नर्मल मान्छेबाट एबनर्मल हुने, त्यो सामान्यबाट एकदमै रोगी हुने हुँदैन। हामी सबैले केही न केही असामान्य कुराहरू महसुस गरेको हुन्छौँ लाइफमा होइन। जस्तै मलाई हुन्छ नि, मलाई पनि भएको थियो र मलाई लाग्छ हामीमध्ये धेरैलाई भएको होला, बाटोमा हिँडिराख्दाखेरि कसैले पछाडिबाट बोलाए जस्तो लाग्ने, आफ्नो नाम लिए जस्तो लाग्ने, आफ्नो नाम नै सुनिन्छ कानमा होइन, तर पछाडि फर्केर हेर्दा कोहीले बोलाएकै हुँदैन, कोही पनि हुँदैन त्यहाँ। र कहिलेकाहीँ यतिकै पकेटमा मोबाइल भाइब्रेट भएको जस्तो लाग्छ, चेक गर्दाखेरि मोबाइल हुँदैन होइन। अब यो कुरा पनि असामान्य हो, तर यो कुराले हाम्रो जीवनमा असर गर्दैन, किनभने हामी झुकिएछ भन्छौँ र आफ्नो नर्मल काममा फेरि लाग्छौँ। अलिकति सिरियस कुरा भन्नुपर्दा अब फ्यामिलीमा कसैको डेथ भएको छ, कोही बित्नु भएको छ भने केही दिनसम्म अथवा केही हप्तासम्म पनि त्यो बितेको मान्छेको झझल्को आउने, मान्छेको आवाज सुन्ने अथवा देख्ने हुन सक्छ। यो कुरा केही हप्तासम्म अथवा कसैलाई केही महिनासम्म पनि लम्बिन सक्छ। यो कुरा पनि सामान्य एक्सपिरियन्समा भन्न मिल्छ यसलाई। र यस्तो कुराहरूलाई कहिले चाहिँ साइकोसिस भनेर शङ्का गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ जब नर्मल पिरियड भन्दा बाहिर जान थाल्यो, त्यो कुरालाई मान्छेले धेरै नै गहिरेर सोच्न थाल्यो, धेरै नै गहिरेर त्यसको अनेक मतलब निकाल्न थाल्यो, जसले गर्दा उसको दैनिक जीवनमा नै असर पर्न थाल्यो। काममा फोकस गर्न सकेन, पढाइमा ध्यान दिन सकेन र त्यही कुरा मात्रै सोच्यो, त्यही कुरा मात्रै डराएर बस्यो भने चाहिँ साइकोसिसको शङ्का गर्न सकिन्छ। हजुर एकदम राम्रोसँग एक्सप्लेन गरिदिनु भयो त्यसकोमा है। अनि यही विचारमा चाहिँ अब हामीले अरू पनि छलफल गरेको थियौँ। अनि कति मानिसहरूले चाहिँ भन्नुहुन्छ कि अब साइकोसिस भएपछि चाहिँ मान्छेहरूको धेरै थरीथरीको विचारहरू पनि हुन्छ। तपाईँले अघि नै प्रश्नसँग भनिसक्नु भयो। तर कुनै चाहिँ भनाइहरू कसैबाट सुनेको, कुनै चाहिँ हल्लाहरू, कुनै चाहिँ एकदमै गलत बुझाइ नै भनौँ न, थाहा नभएको भएर गलत बुझाइ भयो। एउटा एकदमै कमन चाहिँ हामीले सुनिराख्ने चाहिँ अब साइकोसिस भयो भने चाहिँ म कहिले निको हुन्न भन्ने एउटा यस्तो पनि छ होइन। अब अरू थरी पनि छन्। अर्को चाहिँ अब साइकोसिस हुने बित्तिकै मान्छे अब एकदमै भाइलेन्ट होइन, झगडाहरू गर्ने, उहाँहरू एकदमै कन्ट्रोलमै हुन नसक्ने भन्ने त्यस्तो पनि हुन्छ भन्ने विचार छ। अनि अर्को दुईटा चाहिँ यताको नेपालीहरूबाट सुनेको छौँ होइन। साइकोसिस भएपछि मान्छेले अब कहिले पनि जीवनमा काम गरेर खान सक्दैन, जब यसरी होल्ड गर्न सक्दैन। र अर्को लास्ट चाहिँ एकदमै स्प्लिट पर्सनालिटी भनेको पनि सुनेको छौँ हामीले। यस्तो दुईटा जीवन जस्तो जीवन बस्ने भन्ने त्यस्तो पनि छ। तपाईँले चाहिँ यस्तोहरू सुन्नुभएको छ कि नै, कि यो पक्का भ्रम मात्रै हो कि के होला यिनीहरू चाहिँ? एकदम राम्रो प्रश्न सोध्नुभयो सीमाजी। र म पहिलो प्रश्नको अब जवाफ दिन खोज्दाखेरि साइकोसिस लागेपछि कहिले तपाईँ म्युट हुनुहुन्छ है। फेस कोभिडको कारणले गर्दाखेरि हामीले सबै टेक्नोलोजीबाट हुन्छ। कहिलेकाहीँ टेक्नोलोजीमा चाहिँ नेटवर्कको खराबी हुन्छ, यस्तोहरू आउँछ। यसको चाहिँ बेफाइदा एउटा फाइदा के अरे भनौँ न, हल हायरहरू गर्नु परेन, अरू कुरा एरेन्जमेन्ट गर्नु परेन। तर अब आउँदो रिकनेक्ट गर्नुहुन्छ होला एकैछिन।
तर जस हामीले तपाईँहरूको यो बिचमा चाहिँ अब भनौँ न त आज हामीले साइकोसिस एकदमै यो सानो विषय होइन साइकोसिस यो कुनै पनि एउटा चाहिँ रोग चाहिँ मानसिक रोग चाहिँ कुनै पनि एउटा मात्रै रोग लियो भने पनि त्यसको चाहिँ धेरै लामो घन्टौँ हामीले कुरा गर्न पनि सकिँदैन तर आज हामी चाहिँ 1 घन्टा मात्रै सक्दो 1 घन्टामा हामीले छोटो मिठो वार्तालाप गर्ने डाक्टर विजयसँग भण्डारीसँग भनेर त्यो हाम्रो चाहिँ उ छ टार्गेट छ त्यसकारण तपाईँहरूलाई चाहिँ हामीले पनि प्रश्न हामी 3 जनाले पनि प्रश्न लिएर त आएको छौँ होइन उहाँलाई सोध्नलाई अनि हामीले पनि हाम्रो कम्युनिटीमा के कस्तो खाले सुविधाहरू के गरिन्छ के छ भन्ने चाहिँ त्यो बारेमा पनि छोटो जानकारी दिने प्रयास गर्नेछौँ हामीले तर त्यो मात्रै होइन कि तपाईँहरूले अहिले फेसबुक लाइभ हेरिरहनु भएको छ भने कृपया गरेर तपाईँहरूले चाहिँ प्रश्नहरू गाह्रो नमारिकन सोध्नुहोस् प्रश्न ठिक पनि हुनसक्छ बेठिक पनि हुनसक्छ हामी सक्दो उहाँलाई त्यो प्रश्न राख्ने प्रयास गर्नेछौँ र त्यो प्रश्नको उत्तर हामीसँग भएमा हामी पनि प्रश्नको चाहिँ उत्तर चाहिँ दिने प्रयास गर्नेछौँ यो नेटवर्कले के भन्छ अब अरू हेर्दै सीमा के छ भन्नुपर्ने हजुर म त्यो कमेन्टहरू हेर्दै थिएँ के अरे हाम्रो फेसबुकमाको लागि होइन एकैछिन रोक्नु है अरू त त्यति त छैन अहिले उहाँकोमा नेटवर्क निकै डाउनै भएछ तर हेरौँ हामीसँग केही प्रश्नहरू आएको छ कि सीमा भावना त्यो पनि चेक गर्दै गर्नु भेरी इन्ट्रेस्टिङ प्रोग्राम भन्नुभएको छ एकजनाले प्रमिला बहिनीले हेरिराख्नु भएको छ यो चाहिँ तपाईँको प्रश्न केही छ भने बहिनी सोध्नुहोस् सोधेर राख्नु होला हामी यहाँनिर उहाँ चाहिँ डाक्टर विजय भनेर आउनु हुनेछ त हामीले राख्ने प्रयास गर्नेछौँ उहाँ प्रमिला बहिनी पनि असाध्यै राम्रो होस्ट हुन्छ उहाँ पनि असाध्यै राम्रोसँग कार्यक्रमहरू सञ्चालन गर्नलाई असाध्यै राम्रोसँग गर्नुहुन्छ उहाँले पनि गडबडी भयो जस्तो छ माफी चाहन्छु यता टेक्नोलोजी भनेको त्यस्तै हो यो फाइदा पनि छ बेफाइदा पनि छ यसको कति कुरा जस एनिवे हामीले 1 घन्टा भएको प्लान गर्थ्यौँ 1 घन्टामा 5-10 मिनट अलिकति तलमाथि हुन्छ डोन्ट वरी सीमाको प्रश्न थियो होइन सीमा प्रश्न कन्टिन्यू गर्नुहोस् हजुर मेरो त त्यही अघि नैको त्यो क्वेसनहरू हो यिनीहरू चाहिँ सबै भ्रमहरू नै हो कि साँचो कुराहरू पनि हो भनेर सोध्न मन लागेको थियो मलाई चाहिँ त्यही पहिलो प्रश्न म के भन्दा थिएँ साइकोसिस लागेपछि कहिले ठिक हुँदैन भन्ने पहिलो प्रश्न होइन अब यसमा बुझ्नुपर्छ कि साइकोसिस भनेको आफैमा एउटा रोग होइन साइकोसिस भनेको चाहिँ एउटा यस्तो सिन्ड्रोम भन्छ मेडिकल टर्ममा यो चाहिँ अलिकति फराकिलो शब्द भयो कि साइकोसिसमा चाहिँ धेरैवटा लक्षणहरू पर्छ र यो लक्षणहरू चाहिँ अरू विभिन्न रोगहरूमा देखिन्छ त्यही भएर अब कहिले ठिक हुन्छ हुँदैन भन्ने कुरा मान्छे पछि र त्यो रोग पछि फरक हुन्छ होइन अब साइकोसिसको समस्या देखिएको कति मान्छेहरूमा औषधि खाएपछि ठिक पनि हुन्छ कसैलाई 1-2 वर्षमा ठिक होला कसैलाई हुन्छ अलिकति बढी समय लाग्ला र दुर्भाग्यको कुरा अब कसैलाई चाहिँ धेरै आफ्नो हुन्छ नि लाइफको धेरै लामो समय नै साइकोसिसको सिम्पटम्सहरू उसको लक्षणहरू लिएर नै बाँच्नुपर्ने हुनसक्छ तर औषधि रेगुलर खायो अरू उपचार पनि पायो भने केही हदसम्म कन्ट्रोल हुन्छ र उसले आफ्नो नर्मल लाइफ चाहिँ पाउन सक्छ त्यो चाहिँ एकदमै मन पनि ढुक्क लाग्यो कि अब कति अब थाहा हुँदैन होइन अनि अब तपाईँहरू यस्तो एकदमै स्पेसलिस्ट फिल्डमा काम गरेपछि बल्ल थाहा हुन्छ अनि अर्को चाहिँ एकदमै मानिसहरू अब साइकोसिस हुने बित्तिकै भाइलेन्ट हुने अग्रेसिभ हुने त्यस्तो पनि हुन्छ र कि अघि नै भन्नुभयो जस्तै सबैलाई थरी यो पनि फेरि महत्त्वपूर्ण कुरा हो अब म यसमा चाहिँ के भन्न चाहन्छु भने समाजमा राम्रो नराम्रो मान्छे सबै हुन्छन् होइन कोही अपराधिक हुन्छन् कोही नर्मल हुन्छन् अब यस्तो भन्दैमा साइकोसिस हुने बित्तिकै सबै मान्छे भाइलेन्ट हुने सबै मान्छे नराम्रो हुने सबैले त्यो हुन्छ नि मुभीहरूमा देखे जस्तो साइको किलर सिरियल किलर हुने त्यस्तो चाहिँ हुँदैन अब मलाई चाहिँ के लाग्छ भने साइकोसिस भएपछि अथवा कुनै पनि मानसिक रोग लागेपछि त्यो मान्छे चाहिँ आफू खतरनाक हुनुभन्दा पनि उल्टै खतरामा पर्छन् भनेको देखेछु मैले चाहिँ त्यसको मतलब के भन्दाखेरि उसँग अब सत्य के हो असत्य के हो त्यो छुट्याउन सक्ने क्यापेसिटी हुँदैन ऊ अरूमा डिपेन्डेन्ट हुने हुन्छ धेरै जस्तो होइन यसले गर्दाखेरि चाहिँ
अरू मान्छेले चाहिँ ऊबाट फाइदा उठाउने अनि शोषण गर्ने, अब त्यो फिजिकल शोषण, शारीरिक शोषण, कुटपिटदेखि लिएर यौन शोषण, अनि उसको अब पैसा लुट दिनेदेखि लिएर हुन्छ नि अनेक किसिमको भाइलेन्स अब्युजहरू हुनसक्छ। तर कोही व्यक्ति अब पहिलेदेखि अपराधिक छ, उसको क्रिमिनल ब्याकग्राउन्ड छ भने, उसलाई साइकोसिस भयो भने उसलाई जुन एउटा मान्छेको हुन्छ नि यो काम चाहिँ गर्नुहुन्छ, यो काम गर्नु हुँदैन भन्ने डिसइनिबिसन, एउटा केही कुराले इनिबिट गरेछ भने त्यो कुरा चाहिँ हटेर ऊ अलि बढी झन् एग्रेसिभ हुन सक्ने चाहिँ चान्स हुनसक्छ। यो कुरा चाहिँ तपाईँले असाध्यै राम्रोसँग प्रश्न पारिदिनु, किनभने हामीले चाहिँ यो जसलाई चाहिँ साइकोसिस भएको छ भनौँ न, हामीले जस्तो हामी यो क्षेत्रमा काम गरेको हामीलाई त अब त्यसको बारेमा अब भनौँ न जान्न सक्छौँ, तर थाहा नहुनेहरूलाई त साइकोसिस भन्छ त एकदमै नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ। तपाईँले अघि भन्नुभएको चाहिँ हामीलाई खतरा भन्दा पनि बढी चाहिँ उनीहरूलाई पो खतरा रहेछ त होइन त, उनीहरूलाई बढी खतरा रहेछ। धेरै कुरा भयो चाहिँ उनीहरूको जसलाई चाहिँ साइकोसिस भन्छ उनीहरू चाहिँ शोषित हुँदो रहेछ भने चाहिँ हामी पनि अवेर त हुनुपर्छ, तर हामी चाहिँ सायद उहाँहरूलाई चाहिँ कसरी सपोर्ट गर्ने त्यसमा सायद अवेर हुने होला होइन। हामीले चाहिँ डराउने भन्दा पनि कसरी। सुषमा यो कुरामा एउटा कुरा थप्न चाहे, साइकोसिस भएको मान्छे किन पनि अलिकति खतरनाक, किन एग्रेसिभ हुन्छ भन्दाखेरि उनीहरूको दिमागमा रियालिटीको त्यो बुझाइ नै अर्कै हुन्छ, वास्तविक के हो नै बुझिरहेको हुँदैन उनीहरूले। मन यसै आत्तिरहेको हुन्छ, डराइरहेको हुन्छ, एकदम जे हुन्छ नि नर्मल्ली हामी जे कुरालाई शङ्का गर्दैनौँ, जे कुरा खतरनाक जस्तो लाग्दैन उनीहरूलाई त्यो कुरा पनि खतरनाक लाग्छ कि। अनि कोही मान्छेसँग बोल्न गए पनि आत्तिने, डराउने, र उसको मनमा चाहिँ त्यो आत्मरक्षाको लागि अलिकति एग्रेसिभ हुने, अरूलाई झम्टिन जाने जस्तो अनप्रेडिक्टेबल बिहेभियर हुन्छ नि जुन नर्मल मान्छेले गर्दैन, त्यो चाहिँ हुनसक्छ है। फेरि भनेपछि खासमा त भन्नु पर्दाखेरि सायद हामी उहाँहरूसँग चाहिँ भनौँ न त्यस्तो साइकोसिस साइकोटिक भएको मान्छेलाई चाहिँ हामी चाहिँ उहाँहरूको छेउमा जाँदाखेरि चाहिँ हामी सायद हामीले आफैले एकदमै काम तरिकाले होइन त्यस्तो तरिकाले हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ लियौँ भनेदेखि सायद उनीहरूलाई डर नहोला, पहिलो कुरा उहाँहरूलाई पनि डर होला नि त होइन, अब ट्रस्ट नहोला, विश्वास नहोला हामीप्रति, यसले मलाई केही गर्ला कि भनेर, त्यसकारण चाहिँ उनीहरूले आफ्नो डिफेन्स लिएको जस्तै होला सायद होइन। एकदम ठिक भन्नु। हजुर भावना के? हजुर सरी भन्नुहोस् न के भन्नुहुँदै? अर्को प्रश्न के भन्नुभएको थियो सीमाजीले, स्प्लिट पर्सनालिटीको बारेमा कुरा गर्नुभएको थियो होइन? हजुर, यो चाहिँ त्यति धेरै सुनिन्न, अनि भावनाको यसबाट आई थिङ्क फलो पनि हुन सक्छ होला होइन। स्प्लिट पर्सनालिटी भनेको चाहिँ कहिले कहिले सुनिन्छौँ हामीले, मान्छे कहिले नचिने जस्तो, एकदमै छुट्टै, यसो केही थिएन जस्तो हुने, त्यस्तो चाहिँ अब कमन नै हो कि के होला यो चाहिँ? अब फेरि अलिकति स्प्लिट पर्सनालिटी भनेर जुन हामीले सरल भाषामा बुझ्छौँ त्यसलाई मल्टिपल पर्सनालिटी भनेर नि बुझ्छ मान्छेहरूले, तर अहिले मेडिकली एक्सेप्टेड टर्म चाहिँ डिसोसिएटिभ आइडेन्टिटी डिसअर्डर भन्छ, डिआइडी भन्छ होइन, डान्स इन्डिया जान्छ भन्ने कोहीले। तर डिसोसिएटिभ आइडेन्टिटी डिसअर्डर भनेको चाहिँ अब कोही एउटा मान्छेले दुईटा भन्दा बढी मान्छेहरूको क्यारेक्टर देखाउने, एकदम सिम्पल भाषामा बुझ्नु पर्दा। अब हुन्छ नि म अहिले विजय भण्डारी बोलिरहेको छु, एकछिनपछि मेरो अब केही ट्रमाटिक भयो, मलाई अलिकति केही हुन्छ नि दिमागमा असर पऱ्यो, कसैले गाली गर्यो भने म एकछिनमै बच्चा जस्तो भएर अलिकति हुन्छ नि अर्कै पाराले बोल्ने, मेरो अर्कै नाम हुने, त्यस्तो पनि हुनसक्छ। फेरि कसैलाई चाहिँ अब मेलले फिमेलको जस्तो बिहेभियर देखाउने, बुढो मान्छेले बच्चाको जस्तो बिहेभियर देखाउने, त्यस्तो हुनसक्छ। अब यो छुट्टै किसिमको मानसिक समस्या हो, यसमा साइकोसिस पनि हुनसक्छ। तर फेरि सबै साइकोसिसमा मान्छे त्यस्तो छुट्टै पर्सनालिटी भएको हुन्छ भन्ने चाहिँ छैन। त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ पनि हो। अनि तपाईँले भन्नुभयो जस्तै अब आवाज सुन्यो भन्दैमा र यो छ भन्दैमा चाहिँ साइकोसिस भएको नै हो भन्न चाहिँ मिल्दैन होइन, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। आई थिङ्क सीमाले अघि एउटा क्वेसन पनि सोधेको थियो कि यो साइकोसिस भएपछि म कहिले पनि निको हुँदिनँ भन्ने कुरा क्या, त्यो ठ्याक्क हजुरको त्यो के अरे टेक्निकल गडबडी हुने बेलामा त्यही भन्नुहुँदै थियो। सो यदि कसैलाई साइकोसिस भएको छ, त्यो साइकोसिसको सिम्पटम्सहरू एक्सपिरियन्स गरेछ भने के उनीहरू चाहिँ कहिले पनि निको हुँदैन नि त?
अब यो पनि फेरि अब साइकोसिस केले गर्दा भएको हो भनेर बुझ्नुपर्छ पहिला। त्यसको लागि अब मेन्टल हेल्थ प्रोफेसनलसँगै हुन्छ नि, मनोचिकित्सकसँग आफ्नो जिपीसँग कुरा गर्न जानु पर्यो। साइकोसिसको धेरैवटा कारण छ, त्यसमा कति कारणहरू निको पनि हुन्छ। अब कति कारणहरू औषधि खाएपछि उनीहरू 2-3 वर्ष औषधि खाएर बिस्तारै औषधि घटाउँदै गयो भने ठिक पनि हुन्छ र आफ्नो नर्मल लाइफमा आफ्नो पहिला जे गरिरहेको थियो त्यसमा फर्केर जान सक्छ। अब यसमा भन्नुपर्दा नर्मल, अब फेरि केलाई नर्मल भन्ने, उनीहरू मानसिक समस्याबाट गुज्रिरहेको बेलामा नर्मल मान्छे जस्तो पेसमा उनीहरू सिक्न काम गर्न जान सक्दैन। अलिकति आफ्नो लाइफमा जुन स्पिडमा अगाडि बढेको थियो त्यो स्पिड अलिकति घटेर जान्छै जान्छ होइन। तर परिवारको सपोर्टले, सोसाइटीको सपोर्टले, अब राज्यले राम्रो सुविधाहरू प्रदान गरेछ भने र त्यो बिरामीले आफैले पनि अब फलोअपमा गइराख्ने, औषधि खाइराख्ने, आफ्नो मेडिकल टिमको, आफ्नो साइकेट्रिक टिमको कुराहरू सुन्ने बुझ्ने गरेर गऱ्यो भने केही हदसम्म धेरैलाई ठिक पनि हुन्छ। र हुन्छ नि, 1/3 एकदम ठिक हुन्छ, एकचोटि भएपछि फर्केर आउँदैन भन्छ स्टडीले। 1/3 चाहिँ केही एपिसोडहरू साइकोसिसको हुन्छ, फेरि ठिक हुन्छ केही वर्षसम्म। र उसको लाइफमा जब कुनै पनि एकदमै आघात पुग्ने अलिकति मेजर लाइफ इभेन्ट्सहरू हुन्छ नि, फेरि साइकोसिसको एपिसोड बल्झिन सक्छ। र अर्को 1/3 चाहिँ त्यो सिम्टम्सहरू आउने जाने गरेर उसको लगभग पुरै लाइफ नै त्यसरी साइकोसिसको सिम्टम्सहरू अन एन्ड अफ रूपमा आइराख्न पनि सक्छ। भनेको तात्पर्य चाहिँ अब यस्तो रहेछ, के अरे जाति नै हुँदैन भन्ने होइन कि, मान्छे अब व्यक्ति विशेष, व्यक्ति हेरेर होइन, के अरे कसैलाई अब कति समय लाग्ने, लामो समय पनि लाग्न सक्छ, कसैलाई अब छोटो समय पनि। अब डाक्टर विजय भण्डारीले भन्नुभयो जस्तै भनौँ अब उसलाई चाहिँ कस्तो टाइपको फ्यामिली सपोर्ट छ, सामाजिक सपोर्ट छ, इभन अब किसिमको उपचारहरू गरिरहेछ, इभन भएन अहिले उहाँले एउटा शब्द, राम्रो शब्द प्रयोग गर्नुभयो, राज्यको सपोर्ट पनि। अब राज्य भन्छ, हामी युकेमा छौँ, युकेमा त अति राम्रो सुविधा छ, मानसिक स्वास्थ्यको बारेमा अति राम्रो सुविधा छ। यदि अब यो लाइभ हेरिरहनु भएको छ भने अब देश इभन हाम्रै देशमा पनि भनौँ त्यस्तो सुविधाहरू भएको खण्डमा त सायद राम्रो भएर उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ छिटै भनौँ न अब समयमा उपचार पाउन सक्ने अवस्था हुन्छ र राम्रो हुन सक्ने अवस्था हुन्छ। र पछि चाहिँ फेरि अब कुनै अघि उहाँले भन्नुभयो जस्तै कुनै त्यस्तो घातक टाइपको चाहिँ कुनै भयो, के अरे भनौँ न अब कुनै ट्रमाटिक इभेन्टहरू भएन भने र अथवा भयो भने पनि समयमा फेरि उपचारहरू गर्दाखेरि राम्रो हुन्छ नि त, होइन त? ठिक हो। सो भनेपछि हामीले साइकोसिसलाई लिएर विभिन्न कुराहरू त गऱ्यौँ होइन, केही अब सुनिआएको कुरा, हल्लाहरू अथवा भनाइहरू जुन भनिरहेको छ त्यो पनि कुरा गऱ्यौँ। साइकोसिस के हो भनेर ब्रिफली एकदम छोटकरीमा पनि कुरा गऱ्यौँ। तर अब यसको लक्षणहरूको बारेमा कुरा गरौँ त। ल, साइकोसिस भन्ने बित्तिकै यसको वास्तविक लक्षणहरू चाहिँ के हो, अब यो साइकोसिस नै हो भनेर चाहिँ कसरी चिन्ने त? अब अघि भने जस्तै साइकोसिस भनेको यो आफैमा एउटा रोग पनि होइन, एउटा मात्रै लक्षण पनि होइन। यसलाई अब बुझ्नुपर्दा विभिन्न लक्षणहरूको समूह हो होइन, सिन्ड्रोम भन्छ। अब सबभन्दा कमन हुने लक्षणहरू भनेको एउटा भन्छ डिल्युजन। डिल्युजनलाई बुझ्नुपर्दा यसलाई भ्रम भनेर बुझ्न सकिन्छ। अब साइकोसिस भएको मान्छेलाई कस्तो खाले भ्रम हुन्छ त भन्दाखेरि, जे कुरा चाहिँ साँचो हुँदैन र साँचो नभएको त्यसको पुष्टि पनि हुन्छ। त्यस्तो कुराले चाहिँ उसको दिमागमा यस्तो मजाले जरा गाडेर बसेको हुन्छ नि, आफ्नो परिवारले भने पनि त्यो कुरा हटाउन सक्दैन, कोही डक्टरले भने पनि त्यो कुरा हटाउन एकदमै गाह्रो हुन्छ। र उसले आफैले पनि त्यसको प्रुफ निकाल्न नसके पनि दिमागको ट्रिक खेले जस्तो हो कि यो चाहिँ। कुनै पनि कथा बुनिदिने दिमागले हुन्छ नि, यस्तो खाले भ्रम पालेर बसेको हुन्छ जुन चाहिँ हटाउन सक्दैन, त्यसलाई भन्छ डिल्युजन। अब डिल्युजन एकदमै फेरि विभिन्न प्रकारको हुन्छ। सबसे कमन डिल्युजनहरू भनेको चाहिँ अब एउटा बुझौँ, डिल्युजन अफ ग्रान्डियोसिटी भन्छ, जुनमा चाहिँ त्यो साइकोसिस भएको मान्छेलाई लाग्छ कि म भगवान हो, अथवा मसँग भगवानले दिएको शक्ति छ, सुपर पावरहरू छ, हुन्छ नि, म सब कुरा ठिक गरिदिन सक्छु भन्ने विश्वास हुन्छ। र फेरि अर्कै खाले डिल्युजनमा चाहिँ उसलाई लाग्छ कि उसको पति वा पत्नीले, उसको बुढाबु अथवा बुढीले उसलाई धोका दिइरहेको छ, पुरा फोन चेक गर्ने, साथीहरूलाई सोध्ने। त्यो कुराको केही प्रुफ नभए पनि, प्रमाण नभए पनि उसलाई फिक्स थाहा हुन्छ उसको दिमागमा कि यसले मलाई चिट गरिरहेछ, धोका दिइरहेछ।
त्यो ओथेलो सिन्ड्रोम पनि भन्छ त्यसलाई होइन, एकदमै यो पनि मान्छेको त्यसले गर्दाखेरि कसैको वैवाहिक जीवन नै नष्ट पनि गरिदिन सक्छ त्यसले। र अर्को खाले डिल्युजन फेरि कसैलाई लाग्न सक्छ हुन्छ नि, उसको दिमागमा पुरै फिक्स भएर बस्यो कि मलाई क्यान्सर भयो अथवा त्यस्तै कुनै ठुलो रोग लागेको छ, अनि त्यो रोगको ट्रिटमेन्ट गर्नलाई, त्यो रोग पत्ता लगाउनलाई ऊ चाहिँ पुरा विभिन्न डक्टरहरूकोमा धाउने, अनेक थरी टेस्ट गराउने, पैसा सकाउने, र डक्टरहरूले हुन्छ नि तपाईँलाई यो रोग छैन, अब आउनु पर्दैन, यो रोगले सबैले नेगेटिभ भइसक्यो भने नि ऊ मान्न तयारै हुँदैन, अझै अरू डक्टरकोमा जान्छ, अझै झगडा गर्दै टेस्ट गराउन खोज्छ। यस्तो पनि डिल्युजन हुनसक्छ। र यस्तै अब अर्को भन्दाखेरि एउटा इरोटोमेनिया भन्ने छ, यो पनि अलिकति सुन्दाखेरि इन्ट्रेस्टिङ लाग्ने डिल्युजन हो। यसमा चाहिँ कोही मान्छेलाई आफूभन्दा हुन्छ नि एउटा अलिकति हायर स्टेटसमा भएको सेलिब्रिटी, कोही धनी बिजनेसम्यानहरू, पोलिटिसियनहरूसँग मेरो अफेयर चलिरहेछ भन्नेसम्मको भ्रम हुनसक्छ। त्यो मान्छेले उसलाई चिनेको त हुँदैन, अब सुरुमा परिवारलाई लाग्ला यसले जिस्केको, यसको फ्यान्टेसी हो, यसले सबै सपना देखेको भन्ला, तर कब चाहिँ यस्तो कुरालाई साइकोसिस भनेर बुझ्नु पर्यो भन्दा कहिलेकाहीँ म त्यसको बच्चा बोकेछु, प्रेग्नेन्ट भएको छु त्यसको बच्चाले गर्दा म, अथवा हुन्छ नि मेरो त्योसँग बिहा हुन लागेको छ भनेर त्यो लेभलको सिभिरिटीसम्म पनि जान सक्छ कि। थ्याङ्क यू। हजुर एकदम मजाले बुझाइदिनु भयो। म पनि अब अर्ली इन्टरभेन्सन इन साइकोसिसमै काम गर्छु, अनि त्यहाँनिर मैले यस्तो बिलिफ भएको, यस्तो डिल्युजनमा भएकोहरू एकदम धेरै नै देखेको छु क्या है। अनि तर यसको अरू सिम्टम्स पनि छ नि है, जुन चाहिँ अब अलिकति मेजर नै छ क्या, अब त्यो हलुसिनेसन भन्छ नि होइन, अब नभएको कुराहरू सुन्ने वा देख्ने है, यसलाई पनि अलिक मजाले बुझाइदिनुहोस् न त। यो डिल्युजन एउटा किसिमको सिम्टम्सहरू होइन। अब हेलुसिनेसन भनेको चाहिँ फेरि यसलाई कसरी बुझ्ने भन्दाखेरि नेपालीमा टर्म सर्च गर्दाखेरि काहीँ दृष्टिभ्रम भनेको पाइयो, काहीँ मतिभ्रम भनेको पाइयो होइन। अब यसको अर्थ बुझ्दाखेरि चाहिँ के भन्दाखेरि हाम्रो इन्द्रियहरूले जुन सिग्नल पाउँछ नि, आँखाले देख्ने, कानले सुन्ने, नाकले सुँघ्ने, जिब्रोले टेस्ट थाहा पाउने, स्किनले कसैले छोएको चलेको थाहा पाउने, त्यो कुरा हुनलाई काहीँ न काहीँबाट त्यसको स्रोत आउनु पर्यो नि त्यो सिग्नलको। तर यो साइकोसिस भएको मान्छेहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्रोत बिना नै उसको इन्द्रियहरूले सिग्नल पाउँछ भनेको उसको दिमागले त्यस्तो ट्रिक खेलिदिरहेको हुन्छ कि। सबैभन्दा कमन हेलुसिनेसन भनेको चाहिँ अडिटरी हेलुसिनेसन हुन्छ, भनेको आवाज आउने कुनै पनि स्रोत छैन, तर उसको कानमा मजाले मान्छे बोले जस्तो अथवा अरू कुनै आवाज आए जस्तो उसले सुनिरहेको हुन्छ। यस्तो आवाजहरूले चाहिँ उसलाई एकदमै गाह्रो, एकदमै हुन्छ नि अप्ठ्यारो बनाइदिने हुन्छ, किनभने उसले सबै सुनिरहेको हुन्छ, उसलाई एकदमै रियल लागिरहेको हुन्छ त्यो कुराहरू, तर अरूले यो कुरा सुन्नै सक्दैन र अरूले उसले सुनेको कुरा केही पनि बुझ्नै सक्दैन। तर यस्तो कुराहरू अझै किन नराम्रो हुनसक्छ भन्दाखेरि यो आवाजहरूले चाहिँ उसलाई धेरै जस्तो मान्छेलाई त कामकै छैनस्, त केही पनि गर्न सक्दैनस्, त मरे पनि हुन्छ, यसलाई विश्वास नगर, मेरो कुरा मात्रै सुन, यो डक्टरले तँलाई झुट बोलेको, तेरो हुन्छ नि परिवारलाई पनि विश्वास नगर भने जस्तो आवाजहरू उसको कानैमा बजिरहेको हुन्छ। अब ऊ यति कन्फ्युज हुन्छ कि परिवारले भनेको कुरा सुनोस् कि डक्टरले भनेको कुरा सुनोस् कि आफ्नै मनको, आफ्नै कानबाट, आफ्नै दिमागमा बजेको आवाजहरू सुनोस्। र अझ घातक कहिले हुनसक्छ त मर, अब त्यहाँबाट हाम फाल्दे, आफूलाई काट्दे, यस्तो किसिमको खतरनाक आवाजहरू पनि आएर एकदमै डिस्ट्रेसफुल हुनसक्छ बिरामीलाई चाहिँ। अब यो भयो फेरि हेलुसिनेसन। अर्को हेलुसिनेसन चाहिँ उसको बारेमा कुरा काटे जस्तो हुन्छ, उसको टाउको नै भित्र, उसको कानभित्र भनौँ न, दुईजना मान्छे उसको बारेमा कुरा काटे जस्तो, उसले जे गरिरहेछ, मैले बोलिरहेछु भने विजयले बोलिरहेछ, कहाँ गइरहेछ, यो हिँडिरहेछ भने जस्तो रनिङ कमेन्ट्री, त्यस्तो वाला आवाज पनि आउन सक्छ। र अर्को चाहिँ अब अलिकति कम सामान्यतया अलिकति रेयरली भेटिने भनेको भिजुअल हेलुसिनेसनले मान्छेको छाया जस्तो देख्ने, मान्छेले हिँडे जस्तो देख्ने हुन्छ नि, अथवा कुनै नभएको जनावरहरू देख्ने, त्यस्तो अलिकति डरलाग्दो आकार प्रकारहरू पनि देख्ने, त्यस्तोसम्म हेलुसिनेसन हुनसक्छ। हजुर धन्यवाद त्यो मजाले बुझाइदिनु भएकोमा। तर फेरि अब
यस्तो नभएको कुरा देख्ने सुन्ने भन्दा फेरि अब त्यो कहिले कहिले गर्दा हामीलाई पनि हुन्छ नि होइन, अब कसैले बोलाए जस्तो लाग्ने होइन, फर्के हेर्दा कोही पनि नहुने त्यस्तो पनि हुन्छ सबैलाई। तर अब त्यो भयो भन्दैमा फेरि अब त्यो 1-2 चोटि भयो भन्दैमा फेरि साइकोसिस भयो मलाई त भने त्यस्तो पनि सोच्नु त भएन नि है। एकदम ठिक कुरा हो। जस्तै सुरुमा भने जस्तै हामी सबैले लाइफमा कहिले न कहिले अलिकति असामान्य कुराहरू हुन्छ नि, ब्रेनले त्यसको रिजनिङ नै पत्ता लगाउन नसक्ने कुराहरू पनि एक्सपिरियन्स गरेको हुन्छौँ नि। तर त्यो कुरालाई साइकोसिस भन्न मिल्दैन, किनभने यसले हाम्रो डे टु डे लाइफमा असर गर्दैन। हामीले अलिकति हुन्छ नि कहिले काहीँ बाटोमा अँध्यारोमा हिँडिरहेछ अनि ऊ पर मान्छे उभिए जस्तो छाया देखिन्छ, अथवा हामीलाई कहिले पिछा गरे जस्तो लाग्छ अनि हामी दौडेर गाडीमा जान्छौँ, अलिकति केही होइन मैले दिमागले हुन्छ नि गेम खेलेको भ्रम खेलेको भनेर हामी त्यो कुरालाई वास्ता नगरी घर गएर मजाले सुत्न सक्छौँ। तर अब साइकोसिस रियलमा भएको मान्छेले चाहिँ ऊ गाडीमा दौडेर जान्छ, ऊ अझै आत्तिरहेको हुन्छ, घर जान्छ सबै झ्यालो टोका चेक गर्छ, हुन्छ नि ढोका 10 चोटि चेक गर्छ, कहिले त हतियार नै हुन्छ नि आफ्नो। अब उसलाई थाहा हुन्छ कि ऊ एकदम डेन्जरमा छ, उसलाई त्यो विश्वास नै हुँदैन कि यो मैले भ्रम पालिरहेको छु, मेरो दिमागले हुन्छ नि अलिकति ट्रिक खेलिरहेछ मलाई भन्ने विश्वास हुँदैन। उसलाई त स्योर थाहा हुन्छ मलाई कसैले पिछा गरिरहेछ। आफ्नो छिमेकीहरूलाई पनि शङ्का गर्ने, कहिलेकाहीँ आफ्नो परिवारलाई पनि शङ्का गर्ने भएर आफ्नो डे टु डे लाइफलाई नै उसले नर्मल्ली लान सकेन भने चाहिँ यस्तोमा चाहिँ साइकोसिस भन्न सकिन्छ। हजुर धन्यवाद। अब मसँग एउटा मात्रै प्रश्न छ है, जुन चाहिँ यही लक्षणहरूसँगै सम्बन्धित। मैले कति चाहिँ अब मेरो कामको थ्रुबाट देखेको छ, कोही कोही मानिसहरूले चाहिँ राम्रो खालको आवाजहरू पनि सुन्छन् क्या। अब जस्तै अब अघि त अब तैँले अब आफूले यस्तो गर, तँलाई अरूले यस्तो गरिरहेछ भनेर अलिकति नकारात्मक भनेको कुराहरू भन्नुभयो। तर कोही कोहीहरूले चाहिँ यस्तो पनि भन्छन् कि मलाई त तर यस्तो आवाजहरू सुन्दा राम्रो लाग्छ, मलाई राम्रो कुराहरू पनि भन्छ होइन। सो त्यस्तो पनि हुन्छ। अनि त्यस्तो उनीहरूले पनि अब उपचार खोज्नु पर्छ कि कस्तो हुन्छ अब यस्तो राम्रो राम्रो कुरा भन्ने आवाज सुन्यो भने चाहिँ? एकदमै इन्ट्रेस्टिङ कुरा हो पनि। आवाज त्यो हेलुसिनेसन जुन कुरा भएको थियो त्यो खालि नराम्रो डरलाग्दो मात्रै हुँदैन सबैमा। कोही कोहीलाई चाहिँ प्लेजेन्ट हेलुसिनेसनहरू हुन्छ नि, उसको साथी बनेको जस्तो अनि उसँग राम्रो कुरा गरे जस्तो लाग्छ। र कति बिरामी नभनौँ, कति व्यक्तिहरूलाई चाहिँ यस्तो हेलुसिनेसनले चाहिँ उसलाई साथ दिएको जस्तो, उसको रक्षा गरे जस्तो हुन्छ नि। कहिले लाग्छ मेरो भगवान बोलिरहेछ मसँग, कोहीलाई लाग्छ मेरो एन्जल हो, हुन्छ नि त्यस्तो किसिमको यसलाई भ्रम नै भन्छु म चाहिँ, भ्रम पनि हुनसक्छ। र यस्तो मान्छेहरूलाई चाहिँ उनीहरू फेरि उपचार गराउनु किन गाह्रो हुन्छ त, उनीहरूलाई त्यो आवाजहरू मन परिरहेको हुन्छ, उसको साथीको रूपमा लिइरहेको हुन्छ होइन। र दे डोन्ट वान्ट टु गेट हेल्प फ्रम एनी वान फर द्याट। उनीहरूलाई लाग्दैन कि म डेन्जरमा छ, मलाई केही सामाजिक समस्या छ भनेर, के अरे सरी मानसिक समस्या छ भनेर लाग्दैन, अनि उनीहरूलाई उपचार गराउन मान्दा पनि मान्दैन। तर मलाई लाग्छ कि यो पनि एउटा किसिमको मानसिक समस्या हो। अहिले यसले खासै दुःख नदिए पनि भविष्यमा यसलाई के पनि गरेन भने अझै हुन्छ नराम्रो रूप लिन सक्छ यसले। यो कुरा चाहिँ ठिक भन्नु के अरे तपाईँले ठिक भन्नुभयो। किनभनेदेखि मसँग एउटा त्यस्तो खाले बिरामी छ कि जो चाहिँ एकदमै हामी कति इभन हाम्रो नेपाली समाजमा हामी धेरै भगवानहरू मान्छौँ, देवी देवता मान्छौँ, गर्दाखेरि हामी चाहिँ भनौँ न बढी भगवानमै आश्रित छौँ। गर्दाखेरि साइकोटिकको एउटा साइकोसिसको एउटा सिम्टम यो पनि रहेछ कि भनौँ न अब कुनै भगवानले मलाई मद्दत गरिरहनु भएको छ होइन, मसँग भगवान बोलिरहनु भएको छ भनेर मसँग एउटा हाम्रो नेपाली समाजमा मात्रै होइन, विदेश अफ्रिकातिर पनि त्यस्तो हुँदो रहेछ। गर्दाखेरि त्यसरी नै बिरामीले चाहिँ के अरे उसलाई कम्प्लिटली उसलाई चाहिँ अब यही बिरामी छ होइन, साइकोसिस बिरामी छ। तर पनि कस्तो नि पूर्ण विश्वास के छ नि, म चाहिँ होइन मलाई चाहिँ एकदम ह्याप्पिली काइन्ड टाइपको चाहिँ मलाई भगवानसँग बोलिरहेको छु म भनेर त्यो विश्वास क्या उसलाई चाहिँ गर्दाखेरि चाहिँ उसलाई चाहिँ मलाई चाहिँ केही नराम्रो छैन, जे गरेर चाहिँ मलाई गाइड गरिरहेछ, मैले गाइड पाइरहेको छु र मलाई जे भगवानले मलाई जे आदेश दिनुहुन्छ म त्यही गर्छु भनेर त्यस्तो खाले पनि गर्छ। र यदि भावनाको प्रश्न सक्यो भने म प्रश्न सोध्नु त होइन के छ? हाम्रो मेसेजमा पनि थुप्रै मेसेजहरू आएछ, भावना केही मेसेजमा एकचोटि भनिदिइहाल्नुहुन्छ क्विकली गरेर के छ, अनि त्यसपछि म अर्को प्रश्न सोध्छु। हस्, हामीसँग प्रश्नहरू त आएको छन् है। सुरमा
प्रतिभा रिजालज्यूले सोध्नु भएको छ कि इज साइकोसिस एन्ड एपिलेप्सी रिलेटेड रे? इज साइकोसिस एन्ड एपिलेप्सी, अब यो कुरा हामीले पढेको अनुसार चाहिँ कसरी रिलेटेड हुन्छ भन्दाखेरि सुरुमा अब पहिला यो जुन साइकेट्रीको सुरुवात हुन थाल्यो, मान्छे यस्तो हुन्छ नि अलिकति त्यो बेला साइकोसिस स्किजोफ्रेनिया भन्ने टर्म्सहरू आइसकेको थिएन, खालि मान्छे अलिकति एबनर्मल बिहेभियर मात्रै देखिन्थ्यो। र यस्तो मान्छेहरूलाई चाहिँ इसिटी दिन्छ नि, जुन इसिटी भनेको फेरि अर्कै कुरा अलिकति जटिल हुन जान्छ। र जो सामान्य गरी बुझ्दाखेरि एपिलेप्सी र साइकोसिस भन्ने रिलेटेड हुँदैन, तर यसको उपचार चाहिँ रिलेटेड हुन्छ। किन भन्दाखेरि साइकोसिसको लागि जुन औषधि दिन्छ त्यसले चाहिँ एपिलेप्सीको रिस्क बढाइदिन सक्छ, अथवा जसलाई पहिलेदेखि एपिलेप्सी हुन्छ उसमा जुन छारे रोग भन्छ नि एपिलेप्सीलाई, त्यो एपिलेप्टिक सिजर्सहरू आउने रिस्क बढेर जान्छ। यो सबै डोपामिनको खेल हो। ठ्याक्कै एपिलेप्सी र साइकोसिस रिलेटेड चाहिँ छैन। फेरि यसरी एपिलेप्सी हुने मान्छेलाई साइकोसिस हुन्छ, साइकोसिस हुने मान्छे एपिलेप्सी हुन्छ, त्यस्तो डाइरेक्ट रिलेसन छैन। र कोही कोहीमा अब एपिलेप्सी केले गर्दा भएको, कसैलाई ब्रेन ट्रमाले गर्दा, इन्जुरीले गर्दा भएको छ भने त्यस्तो मान्छेहरूमा चाहिँ साइकोसिसको सिम्पटम्स कोही कोहीमा देखिन पनि सक्छ। गर्दाखेरि भन्नु पर्दाखेरि जसले चाहिँ यो साइकोसिसको लागि चाहिँ औषधिहरू खाइरहेको हुन्छ त्यसले चाहिँ सिजर एपिलेप्टिक सिजर दिने चान्स हुन्छ होइन। गर्दाखेरि सायद त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एपिलेप्सी भयो कि भन्ने एउटा लाग्न सक्ने, तर एपिलेप्सी र साइकोसिस चाहिँ एउटै होइन त्यसो भए। अनि अर्को प्रश्न पनि दिएको थिएँ मैले जस्तो लाग्छ सुरुमा। हजुर, दुईटा प्रश्न छ कि, तर आई थिंक हाम्रोमा जाने हो त। आई थिंक जब ट्रिटमेन्टको बारेमा कुरा गर्छौँ त्यति बेला कि यो दुईटा प्रश्न चाहिँ ट्रिटमेन्टको बारेमा छ। अनि त्यो रेखा लिम्बुले सोधेको व्हाट डु यु कल दिस इन नेपाली चाहिँ आई थिंक मिस गर्नुभयो होला। हजुर, त्यही भएर ल आन्टी। ठिक छ, ओके। सो मेरो प्रश्न चाहिँ मैले सोध्ने प्रश्न चाहिँ के छ भनेदेखि यसमा चाहिँ के भन्छ, यसले यो जुन चाहिँ साइकोसिस हुन्छ कुनै पनि व्यक्तिलाई साइकोसिस हुन्छ त्यसले चाहिँ के भनौँ दैनिक क्रियाकलापमा उहाँहरूको गर्ने दैनिक क्रियाकलापमा चाहिँ कस्तो किसिमको चाहिँ असर पार्न सक्छ? फेरि एकदमै इम्पोर्टेन्ट क्वेसन भयो मान्छेको लागि। अब साइकोसिस रिलेटेड बिरामी, साइकोसिस रिलेटेड मानसिक समस्या भयो भने जीवनमा कस्तो असर पर्छ होइन? अवश्य असर पर्छ नै। अब यो पनि फेरि उसको सिभियरिटी कस्तो छ, कतिको गम्भीर खाले समस्या छ र कहिलेदेखिको समस्या छ होइन, त्यसले धेरै फरक पार्न सक्छ। अब सुरुमा कुरा गरे जस्तै साइकोसिस भएको मान्छेले के पनि गर्न नसक्ने, कामै गर्न नसक्ने, सुरुमा त्यस्तो हुँदैन। किनभने साइकोसिस अब अरू कुनै पनि शारीरिक मानसिक रोग जस्तै साइकोसिस अचानक सामान्य पुरै नर्मल मान्छेबाट आजको भोलिमै पुरा साइकोटिक भएर ऊ के पनि गर्न नसक्ने, हस्पिटलाइजै हुनपर्छ भन्ने त्यो लेभलमा अचानक पुग्ने होइन। यसको कोर्स चाहिँ बिस्तारै अलिकति बढ्दै गएर सुरुमा सामान्य सिम्टम्सहरू जुन चाहिँ मान्छेले इग्नोर पनि गरिदिन सक्छ होइन, त्यो अनदेखा पनि गरिदिन सक्छ, त्यस्तो सिम्टम्सहरूदेखि सुरु गरेर अलिकति गाह्रो अलिकति सिभियर हुँदै जान सक्छ। र सबसे कमन लाइफमा अफेक्ट देखिने भनेको चाहिँ उसको पढाइ, उसको काममा मन लाग्न छुट्ने भयो। उसलाई अब साइकोसिस भएको मान्छे हुन्छ नि, आवाजहरू सुन्ने, शङ्का गर्ने मान्छेलाई उसले अलरेडी काम गरिरहेछ भने उसलाई कामबाट निकालिदिन सक्ने भयो होइन। परिवारले पनि अलिकति वास्ता नगर्ने अथवा परिवारले बाहिर जान दिन हुन्छ नि हिचकिचाउने, सँगै लिएर हिँड्न नसक्ने, उसलाई घरभित्रै बसिराख्नु पर्ने, अथवा ऊ आफै पनि बाहिर जान डराएर हुन्छ नि शङ्काले गर्दा होस् कि अथवा कुनै उसको आवाजहरूले गर्दा भनेर पनि हुनसक्छ। अथवा उसलाई बाहिर जाँदाखेरि मान्छेले मलाई जज गर्लान्, मैले के मेरो बारेमा कुरा काट्लान् भन्ने त्यो किसिमको डरले पनि ऊ भित्रै बसेर उसको सोसियल लाइफमा असर पर्न सक्छ। उसको साथीभाइ सर्कल पनि कम हुँदै उसको फाइनली उसको कोही साथी नै नहुन पनि सक्छ। यस्तो किसिमको असरहरू चाहिँ पर्न सक्छ उसलाई। भनेपछि यसले चाहिँ साइकोसिसले चाहिँ भनौँ न धेरै दैनिक जीवनमा पनि असर निकै नै पारिरहेको हुन्छ होइन। गर्दाखेरि यसलाई चाहिँ
समयमा राम्रोसँग हेरिएन भनेदेखि, राम्रोसँग मद्दत गरिएन भनेदेखि झन् गाह्रो पर्ने मौका रहेछ। मेरो अर्को प्रश्न चाहिँ के छ भने यो चाहिँ यसको यो कस्तो कस्तो किसिमको हुन्छ मानसिक रोगहरू, धेरै किसिमको मानसिक रोगहरू छ होइन। यो कस्तो अब मैले थाहा पाए अनुसार चाहिँ भनौँ न अब स्किजोफ्रेनिया भन्ने एउटा भयो मेन, त्यसमा चाहिँ एकदमै साइकोसिसको चाहिँ अब सिम्टमहरू लक्षण धेरै हुन्छ। तर यो लक्षणहरू चाहिँ अरू कस्तो कस्तो रोगहरूमा मानसिक रोगहरूमा पनि देखिन्छ त? एकदम ठिक भन्नुभयो सुषमाजी। एउटा स्किजोफ्रेनिया भनेको चाहिँ साइकोसिसको सबैभन्दा जटिल समस्याहरूमा पर्छ। अब स्किजोफ्रेनियाको बारेमा अलिकति थप्न चाहे मैले। स्किजोफ्रेनिया भनेको चाहिँ यस्तो अलिकति दीर्घकालीन रूपको मानसिक समस्या हो कि यसमा साइकोटिकको सिम्टम्सहरू आउँछ, जुन अघि भने जस्तै शङ्का उपशङ्काहरू आउने, कानमा आवाजहरू सुनिने, कहिलेकाहीँ आवाज मान्छेको आकार प्रकारहरू देखिने, यस्तो समस्याहरू चाहिँ 1 महिनाभन्दा बढी लम्ब्यो भने स्किजोफ्रेनियाको शङ्का गर्नुपर्छ। र तर ठ्याक्कै स्किजोफ्रेनिया भनेर डायग्नोसिस नै गर्नलाई चाहिँ यस्तो सिम्टम्सहरू अलिअलि आउँदै जाँदै गएर कम्तीमा 6 महिनासम्म यसले दुःख दिएको हुन पर्यो। र यस्तो किसिमको हुन्छ नि, यस्तो किसिमको रोगलाई चाहिँ स्किजोफ्रेनिया भन्न सकिन्छ। अब यो बाहेक अरू केमा साइकोसिसको सिम्टम्सहरू देखिन्छ भन्दाखेरि एउटा डिल्युजनल डिसअर्डर भन्ने हुन्छ। यसमा चाहिँ स्किजोफ्रेनियासम्मको गम्भीर नहुन सक्छ, त्यही पनि 1 महिनाभन्दा बेसी लक्षणहरू लम्बिन सक्छ। यो चाहिँ यसमा चाहिँ उपशङ्का उपशङ्काहरू र उसको जुन फल्स बिलिफ, उसको डिल्युजनहरू चाहिँ धेरै देखिन्छ। अर्को हुन्छ एउटा ट्रान्जिएन्ट साइकोटिक एपिसोड भन्ने हुन्छ। यो भनेको चाहिँ अलिकति साइकोसिसकै छोटो एपिसोड हो होइन। यो चाहिँ धेरैमा 1 देखि 2 हप्तासम्म लम्बिन सक्छ, त्यस पछाडि ठिक हुन्छ। कसैलाई उपचार गरेर ठिक हुन्छ, कसैलाई उपचार नगरी पनि आफै हराउन पनि सक्छ। तर अघि सुरुमा भने जस्तै फेरि लाइफमा कुनै पनि अलिकति मेजर लाइफ इन्सिडेन्टहरू भयो, खालि दुःखको इन्सिडेन्ट मात्रै हुनुपर्छ भन्ने छैन। खुसीको इन्सिडेन्टहरू हुन्छ नि, ब्रेनले चाहिँ त्यसलाई पनि अलिकति स्ट्रेसकै रूपमा लिन्छ। धेरै खुसी भयो भने हाम्रो मन अलिकति आत्तिने हुन्छ नि, मुटुको धड्कनहरू पर्ने, त्यस्तो किसिमको कुनै घटना भयो भने पनि फेरि यो एउटा साइकोटिक एपिसोड बढेर जान सक्छ। यसलाई भन्छ ट्रान्जिएन्ट साइकोसिस भन्छ। र अर्को अघि भने जस्तै मेजर लाइफ इभेन्ट्समा चाहिँ अब कोही आफ्नो मन परेको मान्छे अथवा आफ्नो परिवारको कसैको डेथ भयो भने पनि त्यो मान्छेमा अलिकति साइकोटिक फिचरहरू आउन सक्छ। कहिलेकाहीँ ठिक पनि हुनसक्छ, कहिलेकाहीँ लम्बेर पनि जान सक्छ। र अर्को अलिकति एकदमै महत्त्वपूर्ण भन्नुपर्ने कुरा चाहिँ प्रेग्नेन्सीमा कोही आमा बन्ने पहिलेदेखि साइकोसिस अथवा कुनै मानसिक समस्या हुने रिस्क फ्याक्टर छ त्यो मान्छेलाई, र ऊ मान्छे प्रेग्नेन्ट हुन थाल्यो भने ऊ मान्छेमा त्यो आमा बन्ने व्यक्तिमा चाहिँ डिप्रेसन हुन्छ नि, पोस्टनेटल डिप्रेसन भन्ने हुन्छ, र पोस्टनेटल साइकोसिसको पनि रिस्क बढेर जान्छ। र यो कुरा चाहिँ अब परिवारले बुझ्नु एकदमै जरुरी छ। कुनै पनि आमा बन्ने मान्छे रिस्क फ्याक्टर होस् नहोस्, उसलाई अब युकेमा चाहिँ त्यो क्वेसनर दिन्छ कि उसलाई पहिला मानसिक समस्या थियो कि थिएन, परिवारमा कसैलाई छ कि छैन। जो पनि आमा बन्ने हुन्छ नि, प्रेग्नेन्सी चेकअप गराउन गएको हुन्छ, उसलाई त्यो टिक एउटा चेकबक्स, एउटा फर्म जस्तो दिन्छ। यसले गर्दा स्क्रिनिङ गर्न सजिलो हुने भयो, यो मान्छे रिस्कमा छ कि छैन। त्यो पनि एउटा एकदमै इम्पोर्टेन्ट रिस्क फ्याक्टर हो है। त्यो किन इम्पोर्टेन्ट हो भन्दाखेरि यसले खालि आमाको मात्रै स्वास्थ्य नभए बच्चाको पनि स्वास्थ्यमा असर गर्न सक्छ होइन। यसमा पनि साइकोसिस हुन सक्छ। अर्को एउटा इम्पोर्टेन्ट भनेको बाइपोलर डिसअर्डर भन्छ। बाइपोलर डिसअर्डर भनेको चाहिँ एउटा मुड डिसअर्डर हो, जसमा चाहिँ उदासीन र एकदमै त्यो मुड एकदमै बढ्ने हो, मेनिया भन्छ। डिप्रेसन र मेनियाको अल्टरनेट साइकल जस्तोमा जान्छ हो। डिप्रेसन एकदमै उदासीन, के पनि गर्न मन नलाग्ने, मोटिभेसन हराउने जस्तो भयो। अनि फेरि त्यसको उल्टो मेनियामा चाहिँ एकदमै हाई मुड हुने, त्यो मान्छेलाई सुत्नै नपर्ने, अनेक आइडिया आउने, उसलाई हुन्छ नि एकदमै म पावरफुल छु, मसँग सुपर पावरहरू छ, म सबै गर्न सक्छु, त्यो लेभलको सम्म जान सक्छ। यसमा पनि कहिलेकाहीँ साइकोसिसको सिम्टम्सहरू आउन सक्छ। र अर्को भन्दाखेरि अब एउटा पिटिएसडी भन्ने हुन्छ। हाम्रो अल्डरसटमा, हाम्रो युकेमा भएको नेपाली समुदायमा धेरै जस्तो चाहिँ मिलिटरी ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, आर्मी ब्याकग्राउन्डबाट हुनुहुन्छ। र आर्मी ब्याकग्राउन्डमा के हुन्छ त, लडाइँमा जानुपर्ने हुनसक्छ,
लडाइँ भनेको एकदमै ट्रमाटिक कुरा, हामी नर्मल मान्छेले त त्यो इमेजिन पनि गर्न सक्दैन कतिको ट्रमाटिक हुन्छ त्यहाँ भनेर। यस्तो मान्छेहरू जो लडाइँबाट फर्केर आउनुहुन्छ उनीहरूलाई चाहिँ वर्षौँ वर्षसम्म पनि त्यो लडाइँको झसल्को आउने हुन्छ नि, गोली बारुद चलेको जस्तो आवाजहरू आउने, त्यहाँको इमेजेसहरू फेरि दिमागमा फेरि नाचिराख्ने, निन्द्रा नलाग्ने, यस्तोलाई चाहिँ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर PTSD भन्छ होइन। यस्तो समस्यामा पनि कहिलेकाहीँ साइकोसिसको फिचरहरू आउन सक्छ र यो अलिकति समस्याहरू आउन थाल्यो भने आफ्नो GP-कोमा गएर ट्रिटमेन्ट गराउन जानु पर्यो। र कहिलेकाहीँ डिप्रेसन, उदासीनमा पनि एकदमै सिभियर खाले डिप्रेसनमा पनि साइकोसिसको फिचरहरू देखिन सक्ने भयो अघि भने जस्तै। अर्कै अरू अब ब्रेनको समस्याहरू, अब डिमेन्सिया भन्छ जुन अल्जाइमर्स, पार्किन्सन डिजिजहरू हुन्छ जुन चाहिँ खास गरी 65 वर्षको उमेर कटेको व्यक्तिहरूमा देखिन्छ। यसमा चाहिँ अब धेरै मेमोरी हराउने, याद गर्ने शक्ति कम हुने हुन्छ नि, छिटो सोचेर डिसिजन लिन सक्ने, आफ्नो केही निर्णय लिन सक्ने कम हुने, त्यस्तो किसिमको समस्याहरूमा पनि साइकोसिसको फिचर आउन सक्छ। अरू भनेको ड्रग इन्ड्युस्ड भयो। अब हाम्रो यो चाहिँ यङ जेनेरेसनलाई एकदमै इम्पोर्टेन्ट, किनभने गाँजा, कोकेन, एक्सटेसी, केटामिन जुनै पनि हामीले स्ट्रिटमा ड्रग्सहरू पाउँछ नि, यसले साइकोसिस लगाउँछ भन्ने होइन, तर रिस्क चाहिँ एकदम बढाएर जान्छ, डबल गराइदिन सक्छ यो साइकोसिस हुने रिस्क। त्यही भएर त्योबाट पनि बचेर बस्नु पर्यो। अर्को भनेको एल्कोहल, रक्सी धेरै लामो समयसम्म खाने अथवा रक्सी धेरै खाएर तुरुन्तै छोड्ने मान्छेलाई पनि साइकोसिस हुन सक्छ। अरू भनेको ब्रेन ट्युमर, अब दिमागमा हुने कुनै पनि इन्फेक्सनहरू हुन्छ नि, दिमागमा कुनै चोटपटक, त्यसले पनि साइकोसिसको सिम्पटम्सहरू देखिन सक्छ त्यसमा पनि। अति राम्रोसँग चाहिँ धेरै विस्तृत रूपमा आशा छ तपाईँहरूले चाहिँ जसले पनि हेरेर बस्नुभएको छ अथवा पछि पनि हामीले युट्युबमा राख्नेछौँ यसलाई चाहिँ, गर्दाखेरि तपाईँहरूले यसबाट यो चाहिँ एउटा अवेरनेसको लागि हामीले चाहिँ यो साइकोसिसको अवेरनेसको लागि चाहिँ जानकारीको लागि हामीले यो गरिरहेको कार्यक्रम गरिरहेको छौँ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला, हामीले पनि अझै कति बुझ्न बाँकी छ, हामीले पनि सिक्दैछौँ बिस्तारै बिस्तारै। एकदमै राम्रोसँग बुझाइदिनु, धन्यवाद, धेरै धन्यवाद। सीमा के छ? हजुर, अब अघि तपाईँले भन्नुभयो जस्तै होइन, डक्टरले एकदम राम्रोसँग बुझाउनु भयो अनि एकदमै धेरै देखा परिँदो रहेछ होइन, सबै कुरा सिम्टमहरूमा आउँछ। यस कारणले चाहिँ हामीले घरमै सोचेर ओहो यस्तो हो कि भनेर कन्फ्युज हुनुभन्दा चाहिँ एकदमै अब डक्टर कहाँ गएर उहाँहरूले बताउन सक्नुहुन्छ होइन, नडराइकन सबै कुरा भएको छ भने, डाउट छ भने गएर भन्दाखेरि अब थाहा हुने भयो। कहिले कहिले फिजिकल कुराहरू हुन्छ, कहिले यो हुँदै नहुने पनि हुन्छ, त्यही भएर त्यसलाई चाहिँ रुल आउट गर्नु पर्यो। अनि यसमा चाहिँ फेरि ब्याक टु डक्टरलाई सोध्न जान्छु है म, यो रोग चाहिँ कति सामान्य छ अनि कति देखा परिन्छ? यो हामीसँग अब WHO को वर्ल्ड वाइड डाटा अनुसार चाहिँ लगभग 100 जनामा 2 जनालाई साइकोसिस छ भनेको, हामी 100 जना जम्मा गऱ्यो भने त्यहाँ 2 जनाले चाहिँ साइकोसिस देखिन्छ अथवा साइकोसिस भएको छ भनेर देखिन्छ उसलाई लाइफमा कहिले न कहिले होइन। तर हरेक वर्ष चाहिँ कतिजनालाई साइकोसिस हुन्छ त भन्दाखेरि 1 लाख जना मान्छेमा लगभग 30 देखि 35 जना मान्छेमा चाहिँ साइकोसिस देखिन्छ हरेक वर्ष। यसो हेर्दाखेरि यो धेरै ठुलो नम्बर जस्तो लाग्दैन, किन 1 लाख जनामा 30 जना भनेको नम्बरको रूपले हेर्दा धेरै थोरै जस्तो लाग्छ होइन। तर फेरि हामीले यो कुरा बुझ्नु एकदम जरुरी छ कि साइकोसिसले खालि त्यो 30 जना मान्छेलाई मात्र असर गरेको हुँदैन, त्यसले त्यो 30 जना मान्छेको परिवारलाई पनि असर गर्छ, त्यो मान्छेको छोराछोरी, बुढाबुढी, आमा बाउ सबैलाई असर गर्ने भयो होइन। त्यसले गर्दा यसको समस्या चाहिँ 1 जना मान्छेलाई नभए उसको पुरै परिवारलाई नै पर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अब कति उमेरमा हुन्छ भन्ने अर्को प्रश्न आउन सक्छ, कति उमेरलाई चाहिँ साइकोसिस बढी देखिन सक्छ। अब अरू शारीरिक रोग बिना देखिने साइकोसिस, जुन हामीले मानसिक रोग, जुन साइकेट्रिक इलनेसमा पर्ने साइकोसिस चाहिँ धेरै जस्तो कम उमेरकै मान्छेहरूबाट नै सुरु हुन्छ। एज अफ अनसेट भन्छ, कहिलेदेखि सुरु हुने भन्दाखेरि विशेष गरी 15 देखि 35 वर्ष बिचको उमेरदेखि नै सुरु हुँदै जान्छ।
अनि यसैमा चाहिँ अनि त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो किनभने अब कसैको भ्रम हुन्छ कि यो चाहिँ केटाहरूलाई मात्रै हुन्छ, यो चाहिँ यस्तो भएको मान्छेहरूलाई मात्रै हुन्छ, मलाई त यस्तो कहिले के होला र भन्ने त्यस्तो भ्रमहरू पनि हुन्छ। अनि अब तपाईँले अघि नै भन्नुभयो जस्तै मिडियामा के देखिन्छ त्यस्तै पनि उस हुन्छ होइन। अनि अब यो तपाईँले अलिकति आन्सर गरिसक्नुभयो। मान्छेले अब चाँडो यस्तो केही उसहरू भएको छ भने चाँडो गयो भने उहाँहरूको निको हुने सम्भावना एकदमै राम्रो हुन्छ होइन। अब कसैले अब गएन भने होइन फ्लिप साइड गरौँ, कसैले अब यस्तो चाँडो जानु भएन भने दबाईहरू दिनु भएन कि अब यस्तो भइहाल्यो भने चाहिँ उपचार नगर्दामा के हुन्छ होला, कसरी उस हुन्छ होला, अब प्रोग्रेस हुन सक्छ? एकदम अर्को धेरै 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 महत्त्वपूर्ण कुरा थियो है। यसलाई अब हामीले कम्प्लिकेसन अफ साइकोसिस भनेर बुझ्दाखेरि साइकोसिसलाई ट्रिट गराइएन भने अथवा यो पुरै निको भएन, यसले भविष्यमा निम्त्याउने लामो समय अथवा छोटो समयमा के जटिलताहरू ल्याउन सक्छ भनेर बुझ्दाखेरि एकदमै अब त्यसको सिरियसनेसको हिसाबमा जानुपर्दाखेरि त्यो मान्छेको लाइफ लगभग हामीले हेर्दाखेरि उपचार भएन भने त झन्नै बर्बाद नै हुनसक्छ। त्यो मान्छेलाई बाँच्नै मन नलाग्ने हुन्छ नि, उसले आफ्नो लाइफमा बाँचेर म के गरौँ, मैले के पनि गर्न सक्दिनँ, मेरो परिवारले मलाई माया गर्दैन, मेरो बुढीले मलाई छोडेर गयो, मेरो अब उपचारै हुँदैन भन्ने त्यो सोच्न थाल्यो भने उसको मनमा सुसाइडल थट्सहरू आउन सक्छ। अथवा त्यो एउटा इलनेसकै पार्ट पनि हुनसक्छ है, उसको आवाजले भनिदिन सक्ने होइन। अब त्यो बेला उसलाई सुसाइडको रिस्क हुनु, आत्महत्याको रिस्क हुन सक्ने भयो। अब यति धेरै गम्भीर अलिकति कम नै होला, हुँदै नहुने होइन। तर अर्को भनेको रिस्क अफ सेल्फ हार्म, अब उसले आफैलाई चोटपटक लगाउन सक्ने, सबैले सुसाइड गर्छ भन्ने सक्ने होइन, हात काट्ने, अब ट्याब्लेटहरू खाइदिने, ओभरडोज गर्ने र एक्सिडेन्टल सेल्फ हार्म पनि हुनसक्छ। उसले जानेर नगरे पनि अन्जानमा पनि, किनभने उसको रियालिटी त अर्कै छ भनेर ऊ खतराको शिकार हुनसक्छ र त्यसले गर्दा जानी अथवा एक्सिडेन्टल सेल्फ हार्म गर्न सक्ने भयो। अर्को भनेको आफ्नो स्वास्थ्यको ख्याल राख्न सक्दैन उसले, उसको दिमाग अरू नै कुराले प्रिअकुपाइड छ, ऊ डराइरहेछ, आत्तिरहेछ होइन, ऊ आफ्नो सरसफाइ गर्न सक्दैन, उसले हुन्छ नि उसको शरीरमा के अरू रोगहरू उत्पत्ति भइरहेछ, किनभने मानसिक रोग हुन्छ भनेदेखि शारीरिक रोग हुँदैन भन्ने त छैन। उसलाई अब डायबिटिज, उसलाई कुनै पनि उसले औषधि रेगुलर खाइराख्नु पर्ने छ भने त्यो औषधि खान बिर्सिन सक्छ, नखान सक्छ होइन, उसको रेगुलर फलोअपमा नजान सक्छ। त्यसले गर्दाखेरि फिजिकल कम्प्लिकेसनहरू पनि देखिन सक्छ त्यसमा। र अर्को भनेको अब यस्तो कुनै पनि मानसिक रोगको बिरामीहरू कुलतमा फस्ने रिस्क चाहिँ धेरै हुन्छ। अब औषधि खाएर कहिलेकाहीँ हुन्छ नि, धेरै स्ट्रेस भयो भने के हुन्छ त, हामी ड्रग्स खाइदिने, रक्सी धेरै खाइदिने, यसले गर्दाखेरि पनि फेरि असर पर्न सक्छ दिमागमा पनि शरीरमा पनि होइन। अर्को भनेको अब परिवारमा पनि असर पर्ने भयो। यो अघि भनेको सबै फिजिकल र मेन्टल हेल्थको कुरा भयो, यसले सोसियल इकोनोमिक पनि असर गर्छ, किनभने परिवारमा असर गर्छ। एउटा परिवारको फङ्सनिङमा सबैमा डर तनावको स्थिति सृजना हुने भयो होइन। अर्को अब समाजमा उसले हेलाको पात्र भएर बाँच्नु पर्ने भयो, उसको धेरै साथी सर्कल कम हुँदै जाने भयो। अर्को अघि भने जस्तै काम र पढाइमा असर पर्ने भयो। र जति धेरै यो साइकोसिसको मेन्टल हेल्थको लोड बढ्दै गयो, उसले समाजमा पनि त्यसको लोड बढ्दै जान्छ। इकोनोमिक लोड भयो, सामाजिक लोड भयो, त्यो पनि बढ्दै जाने हुनसक्छ होइन। त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ अब एकदमै धेरै होइन, अब फ्यामिली मात्रै नभइकन सोसाइटी मात्रै नभएर उहाँ मान्छेको अब जीवनमा पनि शारीरिक मानसिक सबै कुरामा उस हुन्छ। यो चाहिँ एकदम ठुलो कुरा हो। अनि यो नोटिस नहुने चाहिँ हुँदैन जस्तो लाग्छ, मान्छेलाई आफैलाई नै थाहा हुन्छ यस्तो हुँदाखेरि। यो अरूभन्दा अलि अब तपाईँले भन्नुभएछ स्ट्रेस एङ्जाइटी उसहरू त सबै मानिसलाई हुन्छ, तर यो चाहिँ अलिकति छुट्टै नै हो। मान्छेलाई थाहा नै हुन्छ क्या यो कस्तो हुन्छ भनेर। यो चाहिँ अलि नर्मल भन्दाखेरि एबनर्मल नै। मलाई चाहिँ बेसरी नै गाह्रो भयो यो केही न केही चाहिँ ठिक छैन भन्ने चाहिँ, त्यो चाहिँ पहिला आउँदाखेरि नै यसको कुरा चाहिँ गर्नै पर्छ होइन। हो, त्यसमा चाहिँ मेरो चाहिँ अहिलेको लागि चाहिँ त्यति नै छ क्वेसन। भावना, तिम्रो के छ कि?
हजुर मेरो यो क्वेसन चाहिँ अब हजुरहरूले अघि भर्खर कुरा गरेको सँगै रिलेटेड नै छ। अब हामीले कुरा गऱ्यौँ कि अब यस्तो लक्षणहरू हुन्छ, यस्तो असरहरू पर्छ होइन, अनि उपचार किन अब छिटो उपचार गर्नु अथवा त्यो हस्तक्षेप गर्नु किन इम्पोर्टेन्ट छ भनेर कुरा गऱ्यौँ। तर अब कति बेला चाहिँ अब हामी मद्दत लिनु जाने त, कति बेला चाहिँ यो उपचार लिनु जाने त होइन। अनि यो अब मलाई उपचार लिनु पर्यो भनेर यो के भन्छ प्रारम्भिक चेतावनी जस्तो अथवा प्रारम्भिक लक्षणहरू के हो त, के देख्दाखेरि चाहिँ अब के कुराहरू नोटिस गरेपछि चाहिँ ल अब मलाई अथवा जसलाई त्यस्तो एक्सपिरियन्स भएर अब उनीहरूलाई चाहिँ अब हामी चाहिँ मद्दत लिनु जानुपर्छ भनेर सोच्ने। यसको अब लक्षणहरू अघि भने जस्तै एकैचोटि नर्मल मान्छेबाट एकदम सामान्य स्वस्थ मान्छेबाट एकैचोटि साइकोसिस हुने उसलाई हस्पिटलमै भर्ना गर्नुपर्छ भन्ने हुँदैन होइन। यसको हामीले चिन्न सक्ने भनेको कहाँबाट सुरु हुन्छ, साथीभाइ र परिवारबाट सुरु हुन्छ। उसको कस्तो खाले क्रियाकलापमा कस्तो चेन्जेसहरू आएको छ त्यो नोटिस गर्न पर्यो। उसले पहिला नर्मल मान्छे थियो होइन, पहिला एउटा किसिमको मान्छे चाहिँ अर्कै किसिमको बिहेभियर देखाउन थाल्छ क्या उसले अलिकति। अब त्यसमा ऊ पहिलाभन्दा धेरै नै अलमल परिराख्न सक्ने, ऊ कन्फ्युज देखिने होइन। कहिले पनि उसले त्यो कुराहरू गर्थेन, अचानक नयाँ नयाँ आइडियाको कुराहरू गर्न थाल्यो। हुन्छ नि मलाई हुन्छ नि तँलाई मेरो दिमागमा त अलिकति के हुन्छ नि यहाँ चिप जस्तो छ, अथवा म त के आवाजहरू सुनिरहेको छु है, तैँले सुनिछस्, यस्तो त्यस्तो कुराहरू गर्ने। अथवा म हुन्छ नि म चाहिँ अनेक आइडियाहरू के उसले कहिले पनि नगरेको, इभन सुन्दा सामान्य लाग्न सक्ने तर परिवारलाई त्यो अलिकति अचम्म लाग्न सक्छ। किनभने नयाँ नयाँ बिजनेस आइडिया, उसँग के पनि आइडिया छैन, त्यो बिजनेसको त्यो पढाइको ब्याकग्राउन्डै छैन, त्यही पनि म यो काम गर्छु, म हुन्छ नि म रकेट बनाउँछु भन्ने त्यो किसिमको हुन्छ नि सुन्दा इम्पोसिबल लाग्न सक्ने कुराहरू पनि गर्न सक्ने। त्यो अलिकति असामान्य प्रतिक्रिया दिने भनेको अलिकति हाँसै नउठ्ने कुरामा पनि बिना काम हाँस्दिने हुन्छ नि, यतिकै अरू अरू कुरा सुनेर पनि रोइदिने, जुन कुरा अरूलाई अलिकति असामान्य लाग्छ यो कुराहरू गर्ने। अर्को भनेको एक्लै बस्न रुचाउने, बाहिर निस्किन कम गर्ने उसले पहिला भन्दा। उसलाई जुन पहिला कुराहरू गर्न मन थियो, उसको हबिजहरू थियो, उसको इन्ट्रेस्टहरू थियो, त्यो कुराहरू गर्न कम गर्दै जाने। उसको पढाइमा काममा एफिसियन्सी भन्छ नि, जुन उसले राम्रोसँग गर्न सक्थ्यो त्यो त्यसमा कमी आउँदै जाने। र कहिलेकाहीँ एक्लै बोल्ने, एक्लै उसको रुममा आवाजहरू सुनिने, जुन चाहिँ नर्मल भन्दा अलिकति बाहिर छ उसको लागि। कोही मान्छेहरू नर्मली आफूसँग बोल्ने पनि हुन्छ, फेरि एक्लै म पनि कुरा गरेर हुन्छु एक्लैसँग होइन, तर त्यो भनेको साइकोसिस भन्न मिल्दैन त्यसलाई। नर्मल मान्छे जे छ त्यो भन्दा अलिकति अर्कै बिहेभियर देखाउन थाल्नु पर्यो, त्यसले चाहिँ अलिकति साइकोसिस हो कि भन्ने शङ्का हुन्छ। डायग्नोसिस त गर्न मिल्दैन, त्यसको लागि चाहिँ अब त्यो मान्छेसँग पनि कुरा गर्नुपर्छ। कसरी अप्रोच गर्ने भन्दाखेरि डाइरेक्टली सोधेर ए त के पागल भइस्, तर के दिमाग फुस्केको कुरा गरेको भन्न सोध्यो, सटडाउन भइदिन्छ, क्लोज भइदिन्छ। कोहीसँग पनि खुल्दैन त्यस्तो कुरा गर्दाखेरि। अलिकति नजिक बसेर हेर बाबु नानी को छ होइन, अथवा नजिकको साथीहरू हुनसक्छ, अहिले मैले तेरो बिहेभियरमा अलिकति फरक देखेँ है, तँलाई सब ठिक छ नि, तँलाई अलिकति केही गाह्रो परेछ, डर लागेछ, मसँग सेयर गरे भनेर अलिकति मायाले अलिकति सद्भाव देखाएर उसको ठाउँमा बसेर उसले के एक्सपिरियन्स गरेर होला, किन डराइरहेछ, किन आत्तिरहेछ भने त्यो लेभलमा बसेर चाहिँ कुरा बुझ्नु जरुरी छ। थ्याङ्क यू। त्यो ठ्याक्क हामीलाई एउटा क्वेसन पनि त्यही आएको थियो किन, हजुरले मजाले आन्सर पनि मिलाएर भनिदिनु भयो। सो म कसले लेखे सोध्नु भएको थियो भनेर भनिहाल्छु। सो अभि श्रेष्ठ होला आई थिङ्क। सो उहाँले सोध्नु भएको थियो कि हाउ डु वी मेक देम काम एन्ड टेक केयर अफ अ पर्सन विथ साइकोसिस, अनि हाउ क्यान वी हेल्प टु ब्रिङ मोर पोजिटिभिटी इन देयर थिङ्किङ रे क्या। अब हजुरले ब्रिफली त भनिदिनु भयो, तर अब यो क्वेसनसँग स्पेसिफिक केही आन्सर्सहरू छ कि हजुरसँग? एकदमै राम्रो क्वेसन सोध्नुभयो अभिजी है। र साइकोसिस अलिकति सिभियर हुन थाल्यो भने अब एउटा इन्साइट भन्ने टर्म हुन्छ कि, इन्साइट चाहिँ मानसिक समस्या युजुअली साइकोसिस, स्किजोफ्रेनिया जस्तो समस्याहरूमा चाहिँ त्यो इन्साइट हराएर जान्छ अथवा कम हुँदै जान्छ। इन्साइट भनेको के हो भन्दाखेरि मलाई केही समस्या छ, मेरो सोचाइमा अलिकति परिवर्तन आयो, मैले नर्मल्ली सोच्न सके छैन, अहिले म डराउनु पर्थेन तर पनि मलाई डर लागिरहेछ भन्ने जुन त्यो समझदारी हुन्छ नि, आफ्नो प्रेजेन्टेसनमा आफ्नो क्रियाकलापमा जे मान्छेले नर्मली बुझ्छ
त्यो हराएर जान्छ के। म बिरामी छैन, मलाई कसैको नि हेल्प चाहिँदैन, म ठिक छु, मलाई कसैले हेल्प गर्न सक्दैन, त्यो त्यस्तो किसिमको थट आउनु भनेको चाहिँ इन्साइट हराएर जानु हो। अब परिवारले यसमा कस्तो रोल खेल्न सक्छ भन्दाखेरि एकदम गाह्रो कुरा हो, एकदम स्ट्रेट फरवर्ड एन्सर त छैन यसको होइन। र मान्छे पछि फरक पर्छ, परिवारै पछि फरक पर्छ, उसको रुखको सिभिरिटी पछि फरक पर्छ। तर धेरैलाई चाहिँ अघि भने जस्तै परिवारलाई पनि आत्तिरहेको हुन्छ, के भयो, कसरी ठिक गर्ने होला, अब ठिकै हुँदैन कि डर लागिरहेको हुन्छ। तर सकेसम्म आफूले काम हुने त्यसको बारेमा अलिकति पढ्ने, सुरुमा अब हुन्छ नि डक्टरसँग सल्लाह लिनुपर्छ कि के गर्ने। तर त्योभन्दा अगाडि नै आफ्नो फ्यामिली मेम्बर जसलाई चाहिँ साइकोसिसको सिम्टम्सहरू देखेको हुनसक्छ उसँग काम रूपमा जानुपर्छ सुरुमा। अघि मैले भने जस्तै एकैचोटि उसलाई लेबल गरिदिने होइन कि यो त पागल भइरहेको छ जस्तो छ, तेरो दिमाग फुस्के जस्तो छ, त्यस्तो टर्म्सहरू युज नगर्ने। सिधा गर तिमीलाई सबै ठिक छ, अलिकति अर्कै व्यवहार देखाइरहेको छौ नि, सबै ठिक छ, के भयो, किन डराएको, किन कोसँग बोलिरहेको छौ तिमी, मलाई भन है, म सेयर गर है भनेर। अनि उसलाई अलिकति बिस्तारै बिस्तारै त्यो रूपमा अलिकति ओपन क्वेसन र क्लोज क्वेसन भन्छ कि ओपन क्वेसन भनेको उसलाई डाइरेक्टली सोध्ने होइन, हेर यस्तो कि त तिमीलाई एक्लैलाई यस्तो भएको होइन, यस्तो मानसिक समस्या हुने मान्छे धेरै छ र उपचार गर्यो भने यो ठिक पनि भएर जान्छ, डराउनु पर्दैन। जाउँ डक्टरसँग कुरा गरौँ अथवा आफ्नो जिपीसँग कुरा गरौँ, हुन्छ नि साइकेट्रिस्टसँगै जानुपर्छ भन्ने छैन सुरुमा। जो छ सुरुमा आफ्नो जेनरल प्र्याक्टिसनरसँगै जाने हो सुरुमा त। त्यसरी उसलाई फकाइ फुलाइ मायाले उसलाई सम्झाएर त्यहाँ लान सकिन्छ। हजुर, अनि हजुरले भन्नुभयो जस्तो यो जो व्यक्तिले यो साइकोसिसको एक्सपिरियन्स गरिराख्नु भएको छ उहाँहरूलाई मात्रै नभएर आफ्नो वरिपरिको मान्छेहरू होइन, आफ्नो परिवार अथवा साथीभाइलाई पनि एकदम एफेक्ट गर्छ। अनि एकदम आफ्नो वरिपरिको मान्छेलाई पनि एकदम गाह्रो हुन्छ कि अब थाहा हुँदैन नि त अब कसरी अब काम डाउन गराउने, उहाँहरूलाई कसरी हेल्प गर्ने। अब एकदम गर्नु मन लाग्छ, हेल्प गर्नु मन लाग्छ, तर थाहा हुँदैन कसरी गर्ने होइन। अनि हजुरले भने जस्तो अब यदि अब आफूले अब यसरी काम गरेर बोल्ने होइन, राम्ररी बोल्ने, फकेफुला गर्ने, अनि त्यस पछाडि चाहिँ यस हजुरले भने जस्तो जिपीमा जाने, आई थिङ्क युकेमा त सबसे ऊ भनेको नि जिपीमा जाने हो। अनि त्यस पछाडि आई थिङ्क अब यो क्वेसन पनि हजुरले मेरो नेक्स्ट क्वेसन पनि आन्सर गरिदिइसक्नु भयो है। अनि म कमेन्ट्समा आएको एउटा क्वेसन छ, यो अब हामी ट्रिटमेन्टतिर मुभ गरिसक्यौँ, त्यही भएर म त्यो ट्रिटमेन्टको विषयमा आएको क्वेसन छ, अनि त्यो म हजुरलाई सोधिहाल्छु। सो हामीलाई सृजा बस्नेतज्यूले सोध्नु भएको छ, हेलो डक्टर विजय, एनी एक्सपिरियन्स अफ ट्रिटिङ न्यू अनसेट साइकोसिस? थ्याङ्क यू सृजा, एकदमै इम्पोर्टेन्ट क्वेसन हो त्यो। अब यसलाई अलिकति एउटा मात्रै स्पेसिफिक न्यू अनसेट साइकोसिस भन्दा पनि अब साइकोसिसलाई कसरी ट्रिट गर्ने भन्नेतिर जाउँ होइन, त्यसले सबै कुरा कभर गर्ला। अब साइकोसिसको जहिले पनि यसको कज जस्तै हामीले पढ्दाखेरि बायोसाइको सोसियल मोडेल भन्ने हुन्छ कि, बायोलोजिकल भनेको शरीरमा ब्रेनमा हुने चेन्जेसहरू भयो, साइकोलोजिकल भनेको उसको थटमा हुने चेन्जेसहरू भयो, उसको विचारमा उसले सोच्न सक्ने तरिका, सोच्न सक्ने क्षमतामा चेन्जेस भयो होइन। अर्को सोसियल भनेको सोसाइटीबाट उसको परिवार, उसको सराउन्डिङ्समा ल्याएर हुने चेन्जेसहरू। यो तीनटा फ्याक्टरबाट नै रोग सुरु हुन्छ र यसको उपचार पनि त्यही तीनटा फ्याक्टरहरूबाटै हुन्छ। बायोलोजिकल्ली ट्रिट गर्न खोज्दाखेरि सबभन्दा अगाडि आउँछ अब औषधिको कुराहरू आउँछ। तर फेरि सबै साइकोसिस, सबै मानसिक बिरामीलाई औषधि दिनै पर्छ, औषधि खानै पर्छ भन्ने छैन। उसको रोगको अवधि कति छ, उसलाई रोगले कतिको असर गरिरहेको छ त्यो समस्याले, त्यो अनुसार औषधि खाने नखाने, कति समयसम्म खाने, त्यो फरक पर्छ होइन। अब साइकोसिस स्पेसिफिकली भन्दाखेरि साइकोसिसको लागि औषधिहरू भनेको एन्टिसाइकोटिक औषधिहरू हुन्छ। एन्टिसाइकोटिक औषधिले अब कसरी काम गर्छ भनेर अब त्यसको धेरैवटा थ्योरीहरू छ। सबभन्दा हुन्छ नि हामीले अहिलेसम्म पत्ता लागेको थ्योरी एउटा भनेको डोपामिन, शरीरमा एउटा दिमागमा एउटा केमिकल हुन्छ डोपामिन भन्ने, डोपामिनको इम्ब्यालेन्स भयो, एकदमै धेरै हुन्छ नि एक्सेसिभली काम गर्न थाल्यो डोपामिन भन्ने केमिकलले भने यसको साइकोसिसको फिचरहरू देखिन सक्छ। र एन्टिसाइकोटिकको काम भनेको पनि त्यो डोपामिनको लेभललाई ब्रेनमा ब्यालेन्स गरिदिने हो।
अब औषधि एन्टिसाइकोटिक औषधि धेरै किसिमको हुन्छ, ट्याब्लेटमा खान्छ होइन, ट्याब्लेटमा खान नसक्ने उसले बिर्सिने उसलाई इन्जेक्सनको रूपमा हरेक एक महिनामा 3 महिनामा पनि दिन सकिन्छ, इन्जेक्सनको रूपमा भयो, ट्याब्लेट भयो युजली। र अर्को भन्दाखेरि अब औषधि कहिलेसम्म खाने त, अघि भने जस्तै एक्ज्याक्टली यति नै समयसम्म औषधि खानुपर्छ भन्ने हुँदैन। युजली साइकोसिस सुरु भएपछि 1 देखि 2 वर्ष भनौँ त्यति चाहिँ औषधि खानुपर्छ धेरै जस्तोमा। र त्यसले साइकोसिसको सिम्पटम्सहरू ठिक गर्यो, लक्षणहरू ठिक गर्यो भन्दैमा बिरामीले बिना कोहीसँग सल्लाह लिएर यत्तिकै औषधि बन्द गर्यो भने फेरि बल्झेर आउन सक्छ। र औषधि कहिले रोक्ने त, औषधि रोक्न मिल्छ कि मिल्दैन, यो कुराको डिसिजन चाहिँ साइकेट्रिस्टले नै लिनुपर्छ। औषधि बन्द गर्दा ल ठिक छ, खालि एउटा उसको स्ट्रेस कम गर्न पर्यो, उसको हुन्छ नि जीवनमा केले गर्दा, खालि दिमागको अवस्थाले गर्दा मात्र नभई उसको फ्यामिलीमा स्ट्रेस के हुन सक्छ नि त उसको लाइफमा, त्यो कुरा स्ट्रेसहरू कम हुँदै गयो, उसलाई औषधि अलिकति डोज घटाउँदै गएर पनि के पनि प्रब्लम आएन भने बल्ल बन्द गर्न सकिन्छ। यसैमा एउटा सानो क्वेसन पनि राख्न चाहन्थेँ मैले। अब कहिले कहिले चाहिँ कस्तो हुन्छ भने कोहीले चाहिँ फेरि औषधि मात्रै खान्छु भन्ने उस पनि हुन्छ होइन, अनि रेगुलरली अटेन्ड गर्नुहुन्छ रिभ्यूहरू। अब कोही व्यक्तिहरू हुनुहुन्छ, कोही फेरि औषधि नै खान्न, मलाई खान मन छैन, एकदमै कि त हिचकिचाउने क्या औषधि खानको लागि। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? अब महत्त्वपूर्णको कुरा त गरिहाल्नु भयो, किन महत्त्वपूर्ण छ भनेर होइन, तर एकदमै हिचकिचाउने मान्छेहरूलाई औषधि खानको लागि चाहिँ के भन्नुहुन्छ? अब कुनै पनि मानसिक रोग मात्र नभई कुनै पनि, अब ब्लड प्रेसर बढ्यो इक्जाम्पल होइन, औषधि खाने कि नखाने? औषधि खायो भने रिस्क कम हुन्छ। ब्लड प्रेसरको अब समस्या के भने स्ट्रोक हुन सक्छ, पक्षघात हुने, मुटुमा हार्ट एट्याक आउने होइन, त्यस्तो किसिमको समस्याहरू आउन सक्छ। औषधि खायो भने त्यसको रिस्क कम हुने भयो। औषधि नखाए पनि मान्छेले रक्तचाप धेरै नबढिकन आफ्नो खानपान, आफ्नो जीवनशैलीबाट कन्ट्रोल गर्न त सक्छ, तर मान्छे त्यो गर्न रेडी छ त? जुन शारीरिक बिमारीको मान्छे त मेन्टल्ली युजली हेल्दी हुन्छ होइन, उसले गर्न सक्छ, तर मानसिक समस्या भएको मान्छे जो अलरेडी उसको थट प्रोसेस, उसको विचार, उसको व्यवहारमा परिवर्तन आइसक्यो, उसलाई थाहा छैन म बिरामी छु कि छैन भन्ने, त्यो मान्छेले उसले आफ्नो लाइफमा के तनाव कम गर्नलाई सधैँ उठेर एक्सर्साइज गर्ने, तनाव नलिने, सधैँ योगा ध्यानहरू गर्ने उसले गर्न सक्छ त? गर्न सक्ला, तर धेरै कम हुन्छ त्यस्तो गर्न सक्ने। त्यस्तो मान्छे जो रिस्कमा हुन्छ, अघि भने जस्तै जे कम्प्लिकेसनहरू हुन्छ, त्यस्तो मान्छेमा रिस्क कम गर्नलाई चाहिँ औषधि सुरु गरेको राम्रो। र औषधिको साइड इफेक्ट नहुने, औषधि खाएर सधैँ राम्रै हुन्छ भन्ने पनि छैन, साइड इफेक्ट हुन्छ। त्यसैले एन्टिसाइकोटिक औषधिहरू दिँदाखेरि जहिले पनि सकेसम्म कम डोजबाट सुरु गर्छ र त्यसले त्यो व्यक्तिको सिम्पटम्सहरू, लक्षणहरू कतिको कन्ट्रोल गर्न सक्छ, उसको रेस्पोन्स हेर्दै त्यसको डोज बढाउने कि घटाउने कि, हुन्छ नि मिनिमम डोजमै उसलाई ठिक भइरहेछ भने डोज बढाउनै पर्छ भन्ने पनि छैन। र साइड इफेक्ट पनि त्यही अनुसार भर पर्छ, उसको धेरै डोज हाई डोजमा खायो भने साइड इफेक्टको रिस्क बढेर जान सक्छ होइन। अब साइड इफेक्ट्स के हुन सक्छ भन्दाखेरि एकदमै अलिकति कमजोरी फिल भएको जस्तो हुने, कमन साइड इफेक्टदेखि सुरु गर्छ, मान्छे मोटाउने, धेरै भोक लागिराख्ने, मुख सुक्ने होइन, उसलाई धेरै निन्द्रा लाग्ने, हातहरू काम्ने कहिलेकाहीँ, त्यस्तो समस्यादेखि लिएर अलिकति गाह्रो समस्या भनेको उसलाई मधुमेहको रिस्क बढेर जान सक्छ, उसलाई मुटुको हुन्छ नि प्रब्लमको, मुटुको कुनै पनि रोगको रिस्क बढेर जान सक्छ। अब यस्तो चाहिँ खालि डाइरेक्टली एन्टिसाइकोटिकको असर पनि हुन्छ र अर्को के पनि फ्याक्टर प्ले गर्छ भन्दाखेरि त्यस्तो साइकोसिसको कुनै पनि मानसिक समस्या भएको मान्छेले खानपानमा ध्यान दिन सक्दैन, डेली एक्सर्साइज गर्नुपर्छ भन्ने कुरामा उसलाई ध्यान दिन सक्दैन, त्यसले गर्दा पनि रिस्क बढेर जान्छ। त्यसले हुन्छ नि रिस्क चाहिँ दुईतिरबाट आउने भयो। त्यसले गर्दाखेरि डक्टरहरूले भन्दाखेरि जहिले पनि अब रिस्क म्यानेजमेन्ट गर्दाखेरि औषधि स्पेसली अझ अलिकति कडा औषधि दिनुपर्ने मान्छेहरूलाई अथवा 2टा एन्टिसाइकोटिक चलाउनु पर्ने मान्छेहरूलाई चाहिँ रेगुलर रूपमा उसको ब्लड चेक गर्ने, उसको ब्लड प्रेसर चेक गर्ने, उसको इसिजी गर्नुपर्ने, मुटुको धड्कन कस्तो छ त्यस्तो चेक गरिराख्नुपर्ने
होइन उसलाई रेगुलर फिजिकल हेल्थ फलोअपमा बोलाउने त्यस्तो चाहिँ गर्नुपर्छ र त्यस्तो यहाँ चाहिँ हुन्छ पनि होइन। र अर्को के थियो अरे प्रश्न? हजुरले आन्सर गर्नुभयो जस्तै लाग्यो। म प्रश्न थपिदिन्छु नि त। अब यो औषधिको बारेमा कुरा गर्दाखेरि चाहिँ के अब साइकोसिसको लागि हुन त अघि पनि भनिसक्यो होला, तर अब यो पनि एकदम मैले अलिक बेसी नै सुनिरहेको प्रश्न नै हो यो औषधि खानेको विषयमा। सो यो चाहिँ के जीवनभर खानुपर्छ त? किनभने कतिजना हाम्रो अब नेपाली जतिजनालाई अब यो साइकोसिसको एक्सपिरियन्स भन्छ नि, अनि उहाँहरूले चाहिँ हत्तपत्त अब मैले देखे अनुसार, सो आई कुड बी रङ है, तर अब मैले देखे अनुसार चाहिँ उहाँहरूले चाहिँ ओहो यो औषधिमा चाहिँ म एकदम डिपेन्डेन्ट भएर एकदम त्यो औषधिमा मात्रै भर गरेर म बस्न चाहन्न होइन, अब यो त फेरि जिन्दगीभर खानुपर्छ यो औषधि, म त खाँदिनँ भनेर औषधि खानु नमानेको पनि मैले धेरै देखेको छु क्या। सो यो कुरामा चाहिँ कतिको सत्यता छ त? अब जीवनभर औषधि खानु पर्छ कि पर्दैन भनेर त्यसको एउटा मात्रै एन्सर छैन होइन। अब त्यो मान्छेको समस्या हेरेर मान्छे पछि फरक पर्छ र यसमा जति छिटो साइकोसिस केले गर्दा भएको हो भनेर पत्ता लाग्न सक्यो त्यति छिटो यसको उपचार गर्न सकिन्छ। र औषधि सधैँभरि खान पर्छ कि पर्दैन भन्ने कुरा पनि त्यसमै भर पर्छ। जति यङ एजमै उसलाई साइकोसिस भएको कुरा पत्ता लाग्यो, ऊ डक्टरकोमा गयो, उसले चाँडै औषधि सुरु गरे। र औषधि मात्रै उपचार होइन, यसको अरू साइकोथेरापी भन्ने हुन्छ जुन चाहिँ बोलेर साइकोलोजिस्टसँग साइकोथेरापीसँग बोलेर मलाई किन डर लागिरहेछ, म किन यस्तो सोचिरहेको छु, उसको जुन समस्या हुन्छ नि, यो सीमाजीले अलिकति धेरै डिटेलमा भन्नु होला अहिले होइन। यो जुन चाहिँ समस्या उसले बुझेकै हुँदैन नि, यो समस्या उसले कुरा आफ्नो कन्भर्सेसन मार्फत, उसले साइकोलोजीसँग गरेको कुरा मार्फत उसले जति छिटो बुझ्न सक्यो, जति राम्रोसँग बुझाउन सक्यो, त्यति उसले आफ्नो रोगलाई आफैले कन्ट्रोल गर्न पनि सक्छ। र औषधिले अर्को धेरै ठुलो भूमिका खेल्ने भयो होइन। औषधि भनेको सुरुमा सुरु गर्नै पर्छ त्यो रिस्क घटाउनको लागि, र रिल्याप्स भनेको फेरि बल्झिनबाट रोक्नको लागि पनि औषधि सकेसम्म लो डोजमा मैले भने जस्तै खाइराख्नु पर्ने हुनसक्छ। फेरि कहिलेसम्म खाने भन्ने अलिकति गाह्रै प्रश्न हो यो। स्टडिजले भनेको अनुसार चाहिँ 2 वर्ष चाहिँ खाँदा राम्रो हो भन्छ, किनभने त्यसले ब्रेनले एउटा सेटल भएर आफ्नो नर्मल जुन फङ्सनिङ थियो नि पहिलाको, आफ्नो यो समस्या हुनुभन्दा पहिलाको त्यो फङ्सनिङमा वापस आउनलाई ब्रेनलाई फेरि अरू फ्याक्टरहरू पनि प्ले गर्छ, उसको स्ट्रेस लेभल, तनाव कस्तो छ, पारिवारिक स्थिति कस्तो छ, त्यसले पनि गर्छ होइन। त्यो 2 वर्ष औषधि खायो भने उसलाई टाइम हुन्छ त्यो सबै कुराहरू ठिक गर्नलाई। र अब दुर्भाग्यको कुरा कतिपय मान्छेहरूलाई जसलाई अब स्किजोफ्रेनिया छ, अलिकति दीर्घकालीन रूपमा साइकोसिसको समस्याहरू छ, उहाँहरूले चाहिँ फेरि धेरै लामो समयसम्म पनि औषधि खानुपर्ने हुनसक्छ। त्यो भनेको पुरै जिन्दगी पनि हुनसक्छ कोही कोहीमा, तर सबैमा होइन। हजुर, थ्याङ्क यू। मैले यो हजुरले एकदम मजाले बुझाइदिनु भयो औषधिको बारेमा। मैले चाहिँ अब नेपालीहरूसँग काम गर्दाखेरि चाहिँ एकदम देखेको इस्यु चाहिँ यो थियो, अनि थ्याङ्क यू हजुरले क्लियर गरिदिनु भएकोमा। अब हामी ट्रिटमेन्टतिरै मुभ गरिसक्यौँ, त्यही भएर मैले हल्का यो युकेमा चाहिँ यो साइकोसिसको लागि के कस्तो सेवाहरू अथवा सर्भिसेसहरू छ भनेर एउटा एकदम छोटकरीमा भनिदिन्छु है। अनि म पनि त्यही सर्भिसमै काम गर्छु, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि अर्ली इन्टरभेन्सन इन साइकोसिस भन्छ। सो यो चाहिँ अब साइकोसिसको लागि मात्रै हो क्या। सो जो व्यक्तिहरूलाई अब गएको 3 वर्षभित्रमा फर्स्ट टाइम साइकोसिस एक्सपिरियन्स भयो होइन, सो अघि हामीले जुन लक्षणहरूको कुरा गऱ्यौँ नि होइन, अब डाक्टर विजयजीले एकदम मजाले बुझाएर भनिदिनु भयो एक्जाम्पलहरूको सहित। सो यदि त्यस्तो खालको एक्सपिरियन्स कसैले गरेको छ गएको 3 वर्षभित्रमा होइन, फर्स्ट टाइम आफ्नो जीवनमा भने चाहिँ यो सर्भिसेस, यो अर्ली इन्टरभेन्सन इन साइकोसिस भन्नेले चाहिँ केयर दिन्छ, लुक आफ्टर गर्छ, हेरविचार गर्छ भनौँ न। अनि यहाँ चाहिँ फेरि कस्तो राम्रो के छ भने यो सर्भिसेसमा चाहिँ जिपीबाट आउनु पनि मिल्छ होइन, जिपीले रिफर गर्दा पनि मिल्छ, अथवा कसै अब आफ्नो परिवार अथवा साथीभाइ अब कसैलाई चिन्ता लागेछ होइन, अब मेरो अब मैले चिनेको उसलाई त अब यस्तो साइकोसिसको लक्षणहरू देखेछ, मेबी उसलाई हेल्प चाहिएको छ होला, त्यो फुल अन त्यो एकदम त्यो लक्षण नै हुनुपर्छ भन्ने पनि छैन, त्यो अब शङ्का मात्रै छ भने पनि
होइन आफ्नो साथीभाइ अथवा परिवारले पनि रिफर गर्न सक्छ होइन सो हाम्रो सर्भिसेसमा फोन अथवा आई थिङ्क रिफर गर्ने फर्महरू छ होला सो त्यो गर्न सक्छ अनि अर्को चाहिँ के भने अब आफूलाई पनि शङ्का लाग्यो अरे है अब हुन त धेरै मान्छेलाई त्यति थाहा हुँदैन तर यदि अब यस्तो सिचुएसनमा छ एकदम अलिकति बिगिनिङ स्टेजेसमै छ अनि आफूलाई अलिकति रियलाइज भइरहेछ कि मेरो थट्सहरू अलिकति यस्तो भएछ मलाई अलिकति धेरै अब अलिकति यस्तो सुन्ने गर्छु मलाई अलिकति डर बेसी लाग्ने भएछ त्यस्तो खालको भयो भने चाहिँ आफैले पनि रिफर गर्नु मिल्छ क्या अनि यो सर्भिसेसमा चाहिँ 14 वर्षदेखि लिएर 65 वर्षभित्रको मान्छेहरूले चाहिँ आउन सक्छ क्या है सो एज यङ एज 14 इयर्स ओल्डहरू पनि हामीले ट्रिटमेन्ट गर्छ क्या सो अनि त्यहाँ आउनु मिल्छ अनि हामीले चाहिँ के गर्छ भने यो सर्भिसेसमा चाहिँ वन्स अब हामीलाई रिफर गर्यो होइन जुनै तरिकाबाट भए पनि रिफर गर्यो अनि अरू तरिका पनि छ मैले बिर्सिहालेँ म थपिहाल्छु अहिले सो जस्तै अब अरू स्कुलहरूले पनि गर्न सक्छ होइन अरू अर्गनाइजेसन जुन चाहिँ इन्भल्भ छ अरूलाई चिनेको छ सो स्कुलहरू भयो अब कुनै कम्युनिटी ग्रुपहरू भयो होइन सो त्यस्तोहरू जसले पनि रिफर चाहिँ गर्न सक्छ है सो त्यो चाहिँ भनिदिइरहेको सो सजिलो कुरा चाहिँ यो छ अब जिपीमा अपोइन्टमेन्टहरू पर्खिराख्नु पर्दैन सो आफूलाई ऊ लाग्यो भने रिफर गरिहाल्ने अनि रिफर गरेपछि के हुन्छ भने हाम्रो चाहिँ वेटिङ टाइम चाहिँ बिट्विन 1 and 21 days सो 21 दिनभित्रमा चाहिँ हामीले चाहिँ जसको रिफरल आएको छ उनीहरूलाई चाहिँ असेसमेन्ट गरिसक्नुपर्छ क्या सो असेसमेन्ट भनेको चाहिँ एउटा त्यो प्रारम्भिक जाँच जस्तो हो क्या सो त्यति बेला चाहिँ हामीले सबै सोध्छौँ के हो के कस्तो भइरहेछ के लक्षणहरू भइरहेछ अब अनि अरू अलिकति सोसियल कुराहरू सामाजिक कुराहरू फ्यामिलीमा के कस्तो छ सो सबै कुराहरू बुझ्छौँ क्या हामीले अनि त्यस पछाडि चाहिँ ल अब उसलाई चाहिँ फर्स्ट एपिसोड साइकोसिस भएको हो होइन अनि अब हामी चाहिँ उसलाई चाहिँ हेरविचार गर्छौँ अनि ट्रिटमेन्ट गर्छौँ उपचार गर्छौँ भनेर भन्छौँ तर कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ कि अब त्यो 3 वर्ष कोही कोहीलाई चाहिँ अब यो सिम्टम्सहरू देखेको 3 वर्ष पनि काटिसकेको हुन्छ क्या होइन अब त्यस्तो व्यक्तिहरू पनि हाम्रोमा आउनुभयो भने हामीले त्यही असेसमेन्ट गर्छौँ जाँच गर्छौँ तर अब यदि उहाँहरूलाई त्यो उपचार चाहिएको छ अब हाम्रो क्राइटेरियामा त मिलेन होइन सब 3 वर्षभित्रको लागि मात्रै भनेको थिएँ तर त्यो क्राइटेरिया नमिलेको अवस्थामा पनि हामीले के गर्छौँ भने अझै विभिन्न प्रकारको मानसिक स्वास्थ्य सेवाहरू छ क्या यहाँ जस्तै अब एउटा भनौँ सुषमा आन्टी र म त्यहाँ पनि छु सो कम्युनिटी मेन्टल हेल्थ रिकभरी टिम अनि विजयजी पनि जहाँ हुनुहुन्छ सो त्यहाँ पनि हामी रिफर गर्न सक्छौँ होइन वर्किङ एज एडल्टलाई अनि अथवा अन्डर एज अब चिल्ड्रेनहरू छ भने चिल्ड्रेन सर्भिसेसहरू पनि छ सो त्यहाँनिर रिफर गर्छौँ जस्तो हामीले यत्तिकै अब चाहिँ छोडिदिँदैन होइन ल है अब तिमीहरूको मिलेन हाम्रो क्राइटेरियामा तिमीहरू जाऊ भनेर त्यस्तो पनि गर्दैन सो हामीले चाहिँ अब जति सक्दो एप्रोप्रिएट ट्रिटमेन्ट पाओस् भन्ने चाहन्छौँ सो त्यस्तो गर्छौँ अनि आई थिङ्क साइकोसिसको बारेमा त्यही हो अनि हामीले चाहिँ वन्स त्यो रिफरल भइसकेर हामीले अब सर्भिसेसमा एक्सेप्ट गरिसक्यौँ भनेपछि चाहिँ हामीले चाहिँ 3 वर्षसम्म चाहिँ हामीले त्यो उपचार अथवा ट्रिटमेन्ट दिन्छौँ क्या त्यो व्यक्तिलाई अनि उनीहरूलाई मात्रै नभएर उनीहरूको जस्तै केयरर भन्छ होइन युकेमा एकदम केयररलाई एकदम महत्त्व दिन्छ सायद नेपाली समाजमा मैले अलिक बेसी सुनेको छुइनँ अथवा त्यो बुझाइ नभएको देखेको छु अबाउट केयरर है त्यो पनि एकदम छोटकरीमा भनिदिन्छु यदि केयरर भनेको चाहिँ यस्तो व्यक्ति जसले चाहिँ अब जो मान्छेलाई समस्या भइरहेछ यस्तो मानसिक समस्या उनीहरूलाई चाहिँ हेरविचार गर्छ तर नट बिङ पेड क्या भन्नाले अब केयरर भनेको त पेड केयरर पनि हुन्छ नि त होइन अब केयर एसिस्टेन्टहरू त्यो केयर होमहरूमा गरिन्छ हस्पिटलहरूमा गरिन्छ तर उनीहरू त पैसा तिरेको अब उनीहरू त तलब पाउँछ अनि तर केयरर भनेको चाहिँ यस्तो हो जसले चाहिँ त्यही त्यो पाउँदैन जस्तो प्रायः जस्तो चाहिँ फ्यामिलीहरू नै हुन्छ होइन यदि कसैको छोराछोरीहरूलाई साइकोसिस भएछ एकदम बिरामी भएछ भने कसैले अब आफ्नो पऱ्यो अब मम्मी ड्याडी भनौँ न उनीहरूले अब कामसामै छोडेर उसलाई नै मात्रै हेर्नुपर्ने त्यस्तो हुन्छ नि सो त्यस्तोलाई चाहिँ केयर भन्छ अनि युकेमा चाहिँ धेरै सपोर्ट पनि छ केयररहरूको लागि पनि होइन सो हामीले त्यो पनि मिलाइदिने अथवा केयररहरूलाई पनि के कस्तो हेल्प चाहिन्छ त्यस्तोमा पनि हेर्छौँ है अनि त्यही हो सो अब अर्ली इन्टरभेन्सन इन साइकोसिस भन्ने युके भरि नै छ अब हामी चाहिँ अब यो अल्टरसटमा बेस्ड भयौँ तर अब युके भरि नै छ त्यो सर्भिसेस है अनि हामीले के गर्छौँ भन्दाखेरि अब एउटा त अघि विजयजीले भनिहाल्नुभयो मेडिकेसन त अब चाहियो नै होइन सो मेडिकेसन गर्ने डक्टरसँग रेगुलर अपोइन्टमेन्ट दिन्छौँ रिभ्यू गर्छ होइन यो मेडिकेसन काम गर्यो कि गरेन अथवा के राम्रो भयो के नराम्रो भयो कुन साइड इफेक्ट्स बेसी भयो भनेर डक्टरसँग रेगुलरली अपोइन्टमेन्ट पनि भइरहेको छ केयर कोअर्डिनेटर पनि हुन्छ एकजना अब केयर कोअर्डिनेटर भनेको हाम्रो सुषमा आन्टी जस्तो उहाँले अब साइकाट्रिक नर्स हुन्छ अथवा अकुपेसनल थेरापिस्टहरू हुन्छ सो विभिन्न प्रकारको प्रोफेसनल्सहरू हुन्छन् अनि
त्यसैमा अब औषधिको साथसाथमा हामीले थेरापी पनि दिन्छ क्या, साइकोथेरापी भन्छौँ है। अनि यसको बारेमा चाहिँ म सीमालाई भन्ने रिक्वेस्ट गर्छु, किनभने ऊ अब के अरे थेरापीहरू नै दिइरहेको छ होइन। सो सीमा तिमी अलिकति भनिदेऊ न त है। हजुर, एकदम धेरै महत्त्वपूर्ण कुरा भन्यो भावनाले। अनि यो सुन्दाखेरि चाहिँ के आउँछ भने होइन, मानिसहरूलाई अब यो थाहा नभएर नआउनु भएको हो। यदि धेरै सहयोग छ, डर त लागि नै हाल्छ, तर डर लागे पनि गएपछि सहयोग चाहिँ धेरै नै छ। अब उहाँहरूलाई पक्का त्यो सबै सहयोग चाहिन्छ भन्ने पनि छैन। त्यही भावनाले भने जस्तै असेसमेन्ट गरेपछि थाहा हुन्छ, तर असेसमेन्ट गर्नै आएन भने झनै डर बढ्दै जान्छ। अनि साथीहरू सानो हुँदै जान्छ र संसार नै सानो हुँदै जान्छ त्यहाँभित्र भनौँ न। त्यस्तो नहोस् भन्नको कारणले नै यस्तो सहयोगहरू बनेको हो। र त हामीले अब यस्तो भिडियो बनाएको छौँ, यदि नेपालीहरूलाई पनि यो साइकोसिस टिममा राखेको छ। अनि साइकोथेरापी कि त साइकोलोजीको कुरा गरौँ होइन, साइकोथेरापी भन्दा दबाई त महत्त्वपूर्ण नै भयो। अनि अघि डाक्टर विजयले भन्नुभएको थियो कि उहाँले चाहिँ के अरे डायबिटिजको कुरा भन्नुभएको थियो। त्यसरी नै सोच्न मिल्छ। डायबिटिजमा पनि अब मान्छे दबाई खाए मात्रै हुँदैन, खानेकुरा पनि मोनिटर गर्नु पर्यो, एक्सर्साइज पनि गर्नु पर्यो। त्यसरी नै दबाई पनि खानै पर्यो। हाम्रो नेपालीहरूलाई चाहिँ के हुन्छ भने डायबिटिज, ब्लड प्रेसरको दबाई खान केही प्रब्लम हुँदैन। तर यो दबाई चाहिँ मैले खानुपर्छ, यसलाई चाहिँ अलिकति मेन्टल रिलेटेड छ भने ओहो भन्ने हुन्छ। त्यो त हुन्छ होइन। तर दबाईहरू सबै रिसर्च गरेर बनाएको नै हो। जसरी त्यो एन्टिसाइकोटिक बनायो त्यसरी नै एन्टिडिप्रेसेन्ट र अरू कुराहरू पनि त्यस्तै रिसर्च गरेर नै बनाएको हो। यो तपाईँलाई हानि गर्छ भनेर बनाएको होइन। तर सबै दबाईको साइड इफेक्ट त हुने नै हुन्छ। सबैले 100% चल्छ र यिनी साइड इफेक्ट नहोस् भन्ने त कहिले पनि हुँदैन त्यस्तो कुरा। त्यसरी अलिकति उस गयो। तर दबाई साथसाथ चाहिँ यो साइकोथेरापी कि त साइकोलोजी पनि एकदमै महत्त्वपूर्ण छ। जस्तै अब तपाईँले डायबिटिजको लागि खानेकुराको मोनिटर गर्नुहुन्छ कि त एक्सर्साइज मोनिटर गर्नुहुन्छ। यो साइकोलोजीकोमा चाहिँ CBT भनिन्छ, कग्निटिभ बिहेभियर थेरापी। यो चाहिँ अहिले रिसेन्टली पहिलाबाट नै भएको, तर नयाँ रिसर्चहरूले चाहिँ एकदमै सिम्पटम म्यानेज गर्नको लागि चाहिँ सहयोग गरेको छ। अब जो पनि CBT थेरापिस्टहरू चाहिँ एकदमै लामो इयर्स अफ ट्रेनिङ गर्नै पर्छ होइन। तपाईँ यतिकै जसलाई पनि गर्न पाइँदैन। उहाँहरूले चाहिँ डिग्री गरेर अनि यसमा चाहिँ अब भनौँ न मेनी इयर्स गर्नुपर्छ। अनि यो गर्दाखेरि चाहिँ तपाईँको सबै सिम्पटमहरू निको हुन्छ भन्ने चाहिँ होइन। तर कसरी यो सिम्पटमहरूसँग म कसरी जिउने, कसरी अब मलाई के गर्न मन छ, मलाई काम गर्न मन छ कि मलाई अब मेरो बिजनेस खोल्न मन छ कि के गर्न मन छ, र कसरी गर्ने र कसरी पर्ह्याप्स रिल्याप्सहरू त्यति छिटो नहोस् भनेर पनि सहयोग गर्न चाहिँ यसले चाहिँ एकदमै धेरै सहयोग गर्छ के। अनि अर्को कुरा चाहिँ के भन्छु भने CBTले चाहिँ ट्रिटमेन्ट मात्रै नभइकन कहिले एकदमै खास गरी मलाई के भएको हो भनेर पनि एकदम ठुलो महत्त्वपूर्ण हेल्प गर्छ जस्ट प्रोसेस गर्नको लागि मान्छेलाई। किनभने यो सब एक्सपिरियन्सहरू एकदमै गाह्रो हुन्छ। अघि नै भन्नु भइसक्यो, एकदमै रियालिटी नै के हो भन्ने नै थाहा हुँदैन होइन। म पानीमा हिँडेछु कि आगोमा हिँडेछु कि म भुइँमा छु भन्ने पनि कहिले थाहा हुँदैन। त्यही भएर यस्तो गर्दाखेरि चाहिँ बोलेर आफूले पनि बुझिन्छ होइन, अब पेसेन्टले बुझिन्छ। तर एकदमै सेफ इन्भाइरोमेन्टमा चाहिँ गरिन्छ यो चाहिँ। अनि सबै चाहिँ जस्तो पनि सहयोग लिँदाखेरि चाहिँ पेसेन्टको बेनिफिटको लागि गरेको हुन्छ कि यो सबै। 1 to 1 पनि हुनसक्छ, कहिले ग्रुप वर्कहरू पनि हुन्छ। अरू रमाइलो कुराहरू पनि, अब फ्यामिली इन्टरभेन्सन पनि छ होइन। यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। फ्यामिली इन्टरभेन्सन भएन भने चाहिँ गाह्रो हुन्छ फ्यामिलीको लागि। र उहाँ कसैलाई साइकोसिस भएको छ। अनि अर्को चाहिँ एउटा आर्ट थेरापीहरू पनि हुन्छ। यो चाहिँ अब आफ्नो मनमा के छ अलिकति एक्सप्रेस गर्नको लागि र एकदमै थेराप्युटिक पनि हुन्छ। यिनीहरू चाहिँ जस्ट सम अफ द थिङ्सहरू हो के अरे। म चाहिँ यति नै भन्न चाहन्छु यो उसको बारेमा चाहिँ अहिले। आई थिङ्क अब तिमीले कस्तो मजाले भनिदियौ है। अब किन थेरापी भन्ने बित्तिकै कति धेरै कुरा आउँछ। अनि अब सबै कुरा त अब भन्नु सकिँदैन थोरै समयमा। त्यसको लागि थ्याङ्क यू सीमा। अनि तिमीले ब्रिफली भनिहाल्यौ के अरे फ्यामिली इन्टरभेन्सनको बारेमा है। अनि म सुषमा आन्टीलाई फेरि अब रिक्वेस्ट गर्न लागेँ है, किनभने सुषमा आन्टी पनि फ्यामिली थेरापिस्ट हुनुहुन्छ होइन। फ्यामिली इन्टरभेन्सनमा आई थिङ्क फ्यामिली वर्कर भन्छ के अरे, फ्यामिली इन्टरभेन्सनमा ट्रेन्ड हुनुहुन्छ। सो मेबी त्यो अलिकति मजाले भनिदिनुहोस् न त है आन्टी।
अब साइकियाट्रिक नर्स मात्रै नभएर चाहिँ धेरै कुराको टोपी लगाउने हुन्छ नि, ह्याट लगाउने जतिको ट्रेनिङहरू धेरै धेरैमा लिँदै खासमा चाहिँ अब थेरापिस्टहरूको के अरे साइकोलोजिस्टहरूको काम हो। तर यसमा पनि हामीले चाहिँ अब बिरामीहरूसँग काम गर्नुपर्ने हुनाले चाहिँ हामीलाई पनि अवसर पाएर चाहिँ यसमा ट्रेनिङ लिएर चाहिँ फ्यामिली इन्टरभेन्सन चाहिँ जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ साइकोसिसमा चाहिँ त्यसलाई चाहिँ किनभने अघि नै अब सबैले कुरा गरिसक्नु भएको छ होइन, कसरी सपोर्ट गर्ने, मेन त फ्यामिली। किनभने अब कोही पनि अब व्यक्ति चाहिँ भनौँ न फ्यामिलीसँग प्रायः बसेको हुन्छ। फ्यामिलीसँग बस्दाखेरि चाहिँ फ्यामिलीलाई नै यदि त्यसको यो साइकोसिसको बारेमा चाहिँ जानकारी राम्रोसँग छैन भनेदेखि सायद उनीहरूले चाहिँ मद्दत गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसकारण चाहिँ कसरी अथवा मद्दत कसरी गर्ने, मद्दत कहाँ लिन जाने, कहाँ पाउने होइन, अथवा त्यो इभन भन्नु सानो त्यो साइकोसिस भनेको के हो सायद त्यो पनि सायद बुझ्न गाह्रो हुन्छ, अथवा त्यसको विभिन्न लक्षणहरू बुझ्न गाह्रो हुन्छ। किनभने हामी त अब भनौँ यो क्षेत्रमा लागेको छौँ र भनौँ न अब धेरै के अरे हामीले खोज तलास गरेर हामीले चाहिँ अब भनौँ न ज्ञान बटुल्छौँ हामीले चाहिँ गर्दाखेरि। तर परिवारमा चाहिँ त्यो ज्ञानको सायद अभाव हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ बिरामीसँग चाहिँ कसरी चाहिँ अब व्यवहार गर्ने, किनभने अलरेडी अब अघि डाक्टर विजयले भनिसक्नुभयो कि व्यवहार उनीहरूको फरक हुन जान्छ, फरक भएको हुन्छ। गर्दाखेरि त्यस्तो व्यवहारमा हामीले चाहिँ फ्यामिलीले चाहिँ परिवारले चाहिँ कस्तो खाले चाहिँ व्यवहार गर्ने, अथवा कसरी चाहिँ उनीहरूसँग बोलचाल गर्दाखेरि, दैनिक बोलचाल गर्दाखेरि पनि कसरी चाहिँ बोल्ने, कसरी उनीहरू चाहिँ गर्ने, त्यसमा पनि धेरै फरक आउँछ। अनि समस्याहरू धेरै देख्न सक्छ यो जब कसैलाई यो साइकोसिसको लक्षणहरू देखा पर्छ, उनीहरूलाई बिरामी हुन जान्छ, तब चाहिँ धेरै समस्याहरू पनि आउँछ। तर त्यो समस्याहरूलाई चाहिँ के गरेर समस्याको समाधान गर्ने भनेर चाहिँ यो फ्यामिली इन्टरभेन्सनको चाहिँ वर्कर भन्छ हामीले चाहिँ, थेरापिस्ट भन्ने अर्कै हुन्छ, अर्कै साइकोलोजिस्ट हो त्यसरी अनि गर्दा हामी चाहिँ त्यसलाई चाहिँ वर्कर भन्छ। त्यो चाहिँ कसो भने हामी चाहिँ बिरामी र बिरामीसँग सम्बन्धित जति पनि परिवार छ त्यसको चाहिँ आमा बाउ मात्रै नभएर उसँग बिरामीसँग कतिजना परिवार भन्नु परिवारको कति सदस्यले बुझ्छ, दाजुभाइहरू हुनसक्छ, दिदी बहिनी हुनसक्छ, अरू नाताहरू हुनसक्छ, नाता कुटुम्ब हुनसक्छ, उनीहरू सबैजनासँग उसको जति धेरै सम्बन्ध छ त्यो सबै सम्बन्धसँग चाहिँ हामीले चाहिँ मिलेर चाहिँ हामीले चाहिँ यो चाहिँ काम गर्छौँ, उनीहरूसँग मिलेर काम गर्छौँ। यसको चाहिँ सेट टाइम हामीले राख्छौँ। जस्तो मिनिमम हामीले चाहिँ 6वटा सेसन्सहरू गर्छौँ हामीले। त्यो गर्दा चाहिँ 6वटा सेसन गर्छौँ। त्यो 6वटा सेसन्स पछि पनि अझै पनि चाहिने जस्तो अझै पनि आवश्यक जस्तो देखिएमा फेरि रिभ्यू गरेर चाहिँ फेरि अझै हामी सेसनहरू बढाउँछौँ। तर यो चाहिँ सबै मिलेर फ्यामिलीलाई मिलेर यसमा चाहिँ अर्को कुरा के छ भने फ्यामिली बिरामी यदि इन्भल्भ हुन गाह्रो छ, सकेन भने चाहिँ भने पनि हामीले फ्यामिलीसँग मात्रै पनि गर्छौँ। किनभने हामीलाई बिरामीको इन्भल्भमेन्ट चाहिन्छ नै भन्नु छैन फ्यामिलीसँग। किनभने यो चाहिँ बिरामी त बिरामी भयो होइन, तर जान्नुपर्ने मेन कुरा जान्नुपर्ने के भन्दाखेरि चाहिँ फ्यामिलीले जानुपर्ने। यसमा चाहिँ हामीले चाहिँ फ्यामिलीहरूलाई चाहिँ के अवेरनेस गराउँछौँ भने उनीहरूलाई चाहिँ औषधिहरूको बारेमा औषधिहरू के को भनौँ न अब के औषधिले के काम गर्छ होइन, कुन चाहिँ औषधि चाहिँ अब बिरामीलाई चाहिँ प्रिस्क्राइब गरिएको छ, त्यसको के छ, के काम गर्छ, त्यसले के काम गर्छ, अथवा त्यसको साइड इफेक्टहरू के हो होइन, त्यसको धेरै कुराहरू गरिन्छ। अनि त्यसपछि बिरामी कस्तो टाइपको बिरामी हो, कस्तो टाइपको साइकोसिस भएको छ त्यो कुराहरू उहाँहरूलाई बताउँछौँ। अनि त्यसपछि उहाँहरूको चाहिँ अब समस्याहरू के भएछ होइन, उनीहरू चाहिँ कस्तो खाले समस्या चाहिँ देख्नुभएको छ बिरामीसँग चाहिँ डिल गर्दाखेरि, उहाँहरूलाई पनि स्ट्रेस होइन के तरिकाले चाहिँ स्ट्रेस भइरहेछ। अनि त्यो समस्याहरूको चाहिँ दुईवटा हामीले चाहिँ अहिले चाहिँ हामीले चाहिँ अहिलेको हाम्रो नयाँ ट्रेनिङमा चाहिँ दुईवटा टपिकलाई लिएर हामी चाहिँ काम गर्छौँ। एउटा चाहिँ कम्युनिकेसन भनेर, अनि अर्को चाहिँ हामी चाहिँ प्रब्लम सल्भिङ भनेर चाहिँ प्रब्लम सल्भिङमा धेरै हुन्छ गर्दाखेरि दुईवटा टपिकमा लिएर चाहिँ विशेष गरेर चाहिँ एउटा छोटो अवधिमा त्यो चाहिँ एउटा थेरापी चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ परिवार र बिरामीलाई चाहिँ हामीले चाहिँ फ्यामिली इन्टरभेन्सन रूपमा हामीले दिन्छौँ। त्यही छ गर्दाखेरि यदि कसैलाई त्यस्तो भएको छ र यदि बिरामी अलरेडी यो चाहिँ अब फ्यामिली इन्टरभेन्सन भन्ने कुरा चाहिँ अब जहाँ अब जस्तो अघि नै अर्ली इन्टरभेन्सन भनेर चाहिँ त्यसरी डाइरेक्ट गर्न मिल्दैन। तर त्यो बिरामी चाहिँ हामीसँग भएको हुनुपर्छ। हाम्रो जस्तो अब भनौँ हाम्रो उसमा चाहिँ हाम्रो कम्युनिटी उसमा चाहिँ मेन्टल हेल्थ टिममा चाहिँ अलरेडी भएको हुनुपर्छ। अनि त्यसपछि उसको चाहिँ केयर कोअर्डिनेटर को हो
उसलाई चाहिँ लागेको यदि उसलाई चाहिँ यस्तो खाले चाहिँ इन्टरभेन्सन चाहिँ चाहिन्छ भन्ने लाग्यो भने परिवारसँग सल्लाह गरेर अनि बिरामीसँग सल्लाह गरेर त्यसपछि हामीलाई चाहिँ फेरि रिफर गरेपछि नि हामीले फेरि एसेसमेन्ट गर्छ हामीले पनि फेरि ग्रुप फ्यामिली एसेसमेन्ट हुन्छ त्यसपछि बिरामीको पनि फेरि एसेसमेन्ट हुन्छ त्यसपछि हामीले चाहिँ सेसन सुरु गर्छौँ फ्यामिली इन्टरभेन्सन चाहिँ त्यही एउटा सानो क्वेसन आएको थियो भावना यहाँ अघिदेखि मैले हेरिरहेको छु हामीले सोधेछ जस्तो लाग्छ है यो चाहिँ उसकै बारेमा कमल पौडेलज्यूले सोध्नुभएको छ नमस्ते डाक्टर विजय इट्स भेरी इन्फर्मेटिभ एन्ड हाउ क्यान वी स्टप इट्स रिल्याप्स यो चाहिँ सायद एकदमै इम्पोर्टेन्ट छ क्या यो हुन त हामीले अघि नै धेरै पटक कुराहरू गरिसक्यौँ तर एउटा छोटो एउटा रिल्याप्सको बारेमा चाहिँ कसरी रोक्न सकिन्छ भनेर भनिदिनुहुन्छ कि त अब साइकोसिस एकचोटि भएपछि फेरि फेरि बल्झिने कुरा एकचोटि भयो ठिक भयो आफ्नो नर्मल लाइफमा फर्कियो होइन अनि फेरि लाइफमा केही अलिकति तनावपूर्ण अवस्थाहरू सृजना हुन थाल्यो उसको कि त हुन्छ नि एक्जाममा फेल भयो एकदमै तनाव भयो फ्यामिलीमा कसैको डेथ भयो अथवा कहिलेकाहीँ केही नभइकन पनि रिल्याप्स हुन सक्छ युजुअली चाहिँ केही न केही फ्याक्टर हुन्छ त्यसमा अथवा कसैको एनिभर्सरी भयो हुन्छ नि कसैको कोही आफ्नो माया गर्ने मान्छे बित्नु भएको थियो उहाँ बितेको 1 वर्ष 2 वर्षको एनिभर्सरी भयो त्यसमा पनि रिल्याप्सहरू देखिन सक्छ अब यसलाई रिल्याप्सलाई कसरी कम गर्ने भन्दा एउटा चाहिँ आफ्नो साइकियाट्रिस्टसँग कुरा गरेर रेगुलर औषधि खानुपर्छ कि पर्दैन एकचोटि मान्छेलाई घरिघरि रिल्याप्स भयो भने एउटा लो डोज औषधिमा बस्नुपर्छ कि त भनेर सल्लाह पनि लिन जानुपर्छ अर्को भनेको आफ्नो आफैमा नै तनावपूर्ण अवस्थाहरू जुन सृजना हुन सक्छ त्यो कम गर्ने स्ट्रेस लेभल कम गर्न के गर्न सकिन्छ त्यो रेगुलर रूपमा आफ्नो हुन्छ नि फिजिकल एक्सर्साइज गर्ने मेन्टल कामनेसको लागि खालि मान्छे अहिले के छ काम मोबाइल फेसबुक पढाइ अहिले त झन् यो कोरोनाले गर्दा त मान्छे धेरै घरमै बस्नु परेछ स्पेसली नेपालमा अनि के हुन्छ त सधैँभरि मोबाइल चलायो फेसबुक चलायो इन्स्टाग्राम चलायो आफ्नो हबिज के हो त उसको आफ्नो पहिचान नै भएन कि खालि पहिचान नै यो टेक्नोलोजीले खाइदिइसक्यो अब कति मान्छेहरूले त फेरि त्यो टेक्नोलोजीबाट नै आफ्नो हबिजहरू बढाउँदै पनि जानुभएको छ त्यो धेरै राम्रो कुरा हो होइन यसरी आफ्नो म को हो भनेर पहिचान गर्न सक्नु पर्यो कि मलाई के गर्न मन छ मेरो लाइफमा एउटा जुन पर्पस हुन्छ नि मेरो लाइफ म चाहिँ यो गर्न ल एउटा टार्गेट बनाएर गएपछि कुराहरू धेरै डिस्ट्र्याक्टेड हुँदैन र सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ नलेज साइकोसिस भनेको यो है अलिकति केही शङ्काहरू लाग्ने बित्तिकै फेरि साइकोसिस भयो भनेर आत्तिएर हुन्छ नि अब औषधि खाइहाल्नु पर्यो म हुन्छ नि उपचार गराउन गइहाल्नु पर्यो भन्ने पनि होइन अलिकति एबनर्मल शङ्काहरू अलिकति सामान्यभन्दा बढी लाग्ने शङ्काहरू बढी कुराहरू मनमा खेलिराख्यो भने त्यस्तो कुराहरूलाई कम गर्नु पर्यो त्यसलाई के कसरी गर्ने त हामी त अब योगा गर्न सक्छौँ होइन ध्यान गर्न सक्छौँ अथवा कसैलाई रिलिजियस कुराहरू अलिकति स्पिरिचुअल कुराहरू पनि गर्न सकिएला त्यसले गर्दा नै आफ्नो मेरो जीवन भनेको एउटा केही गोलमा समर्पित गर्नु पर्यो कि त्यसलाई कसैलाई काम होस् कसैलाई भगवानप्रतिको भक्ति होस् हुन्छ नि मान्छे पछि आफ्नो आफ्नो इन्ट्रेस्टहरू हुन्छ आफ्नो आफ्नो इम्पोर्टेन्ट अब कसलाई के कुरा अलिकति बढी महत्त्वपूर्ण लाग्छ त्यसलाई फलो गर्नु पर्यो र अलिकति स्ट्रेसफुल सिचुएसनलाई कम गर्नु पर्यो अनि फेरि अर्को मैले आफ्नै लाइफमा भोगेको कुरा चाहिँ अलिकति धेरै स्ट्रेस हुन थाल्यो भने त्यो कुरालाई लेख्ने त्यो कुरालाई लेख्यो भने के हुन्छ त आफ्नो दिमागमा जे थटहरू छ नि त्यो पेपरमा आउँछ देखिन्छ क्या त्यसलाई दिमागमा अल्झिएर हुन्छ नि गाँठो परेर बस्दैन त्यो कुरा लेख्न सक्यो भने चाहिँ मैले यस्तो यस्तो कुराहरू सोचिरहेको छु भनेर अलिकति त्यो देखिने पनि भयो त्यसले गर्दा आफूलाई सेल्फ रिफ्लेक्सन भन्छ कि मैले किन यस्तो सोचिरहेको छु मैले गरेको कामले किन मेरो लाइफमा यस्तो असर परिरहेछ भन्ने कुरा चाहिँ जुन सेल्फ रिफ्लेक्ट गर्न सक्यो भने शरीरमा आफ्नो दिमागमा तनाव कम हुन्छ र त्यसले गर्दा पनि रिल्याक्स कम गर्न सकिन्छ थ्याङ्क यू यसमा मैले सानो कुरा पनि थप्न चाहेँ है अब तपाईँले भन्यो भने आफ्नो इन्ट्रेस्टहरू के छ होइन त्यसमा गर्नु भनेर अनि आई थिङ्क यो जुन अर्ली इन्टरभेन्सन साइकोसिसमा आउनु भएको छ अनि हाम्रो सर्भिसेसले केयर गरिरहेछ भने चाहिँ त्यसको स्टार्टिङ पोइन्ट चाहिँ फेरि हामीले पनि गरिदिन्छ क्या सो हाम्रोमा छ एउटा के अरे इन्डिभिजुअल प्लेसमेन्ट एन्ड सपोर्ट भन्ने कुरा हुन्छ सो त्यसले त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब यो व्यक्ति अब जो चाहिँ बिरामी भएर हाम्रो सर्भिसेसमा आएको छ उनीहरूको इच्छा के छ
उनीहरूलाई पढ्न मन छ कि होइन, उनीहरूलाई काम गर्नु मन छ कि, उनीहरूलाई विभिन्न प्रकारको एक्टिभिटिजहरू गर्नु मनपर्छ कि होइन। किनभने अब जो मान्छे त बिरामी भएछ उहाँहरूलाई आफ्नै रियालिटी नै अलिकति थाहा नभए जस्तो भएको हुन्छ। सो यस्तो कुराहरू अन टप अफ द्याट अरू कुराहरू खोज्न अलिक गर्न गाह्रो हुनसक्छ नि त। सो हाम्रो सर्भिसेसले चाहिँ के गर्छ भने अब यदि कसैलाई अब कलेज पढ्नु मन छ अरे होइन, उसलाई अब त्यस्तो छ भने हामीले त्यो खोजिदिने पनि गर्छ क्या कलेज हो। एक्चुअली हाम्रो यो अर्ली इन्टरभेन्सन साइकोसिसमा चाहिँ एउटा च्यारिटीसँग मिलेर पनि काम गर्छ क्या। अनि त्यो च्यारिटीलाई चाहिँ के भन्छ भन्दाखेरि रिचमन्ड फेलोसिप भन्छ क्या। सो उनीहरूले चाहिँ अब यदि अब कसैलाई यस्तो खालको इच्छाहरू छ केही गर्नु मन छ भने चाहिँ हामीले उनीहरूलाई रिफर गरिदिन्छ होइन। अनि उनीहरूले चाहिँ के गर्छ भने ल अब कसैलाई पढ्नु मन छ भने कलेजहरू खोजिदिने होइन, उसको स्तरको अब कतिको गर्नु सक्छ। एकचोटि म युनिभर्सिटी जान्छु भन्यो भने त्यो फेरि भएन होइन, उसले कतिको गर्नु सक्छ, उसको क्षमता कति छ अहिलेको लागि होइन। सो त्यही अनुसारको कलेज खोजिदिने हो कि अनि त्यस पछाडि कसैलाई काम गर्नु मन छ भने उसलाई सिभी लेख्नुदेखि लिएर होइन, इन्टरभ्यू प्र्याक्टिस गर्नेदेखि लिएर कुन एरियामा काम गर्नु मन छ, कस्तो खालको काम गर्दा चाहिँ ठिक होला भनेर त्यस्तोमा मद्दत गर्ने। अनि अब अहिले पेडवाला काम नै गर्नु अहिले सक्दैन भने भलिन्टरी कामबाट पनि स्टार्ट गराउन सकिन्छ। त्यो कन्फिडेन्स बढोस् आफ्नो होइन, काम गर्ने त्यो रुटिन बनोस् भनेर अब हप्तामा 1 घन्टा अथवा 2 घन्टा कति सक्छ सो त्यस्तै गरेर भलिन्टरी कामहरू खोजिदिन पनि मद्दत गर्न सक्छ। अथवा कसैलाई चाहिँ अब खेलकुदहरू खेल्नु मन लाग्छ होइन, विभिन्न प्रकारको अब जस्तै आर्टहरू गर्नु मन लाग्छ भने त्यस्तो विभिन्न प्रकारको अहिले यो समाजमा के छ अभाइलेबल होइन। सो त्यस्तोहरू खोजेर त्यस्तो पनि मिलाउनु मद्दत गर्छ क्या। सो अब त्यो स्टार्टिङ पोइन्ट चाहिँ हामीले बनाइदिन्छ अनि त्यसमा गएर चाहिँ आफै बिल्डअप गर्ने होइन। वन्स आफ्नो रिकभरी अब हुँदै जान्छ अनि आफ्नो कन्फिडेन्सहरू बढ्दै जान्छ अनि त्यस पछाडि त्यसमै बढाउँदै लाने हो भनेर चाहिँ मैले थोरै गाँस्न मात्रै चाहेको है। हाम्रो क्वेसन्सहरू अझै आउँदैछ, अझै एउटा क्वेसन सोधिदिउँ है। एकजना यहाँ ओहो नाम मैले गलत भने माफ गर्नु होला है। वत्सल राज भण्डारी हुनुहुन्छ। फ्यामिली और सोसाइटीको न्यारेटिभ कस्तो हुनुपर्छ टुवर्ड्स द पेसेन्ट टु मिटिगेट रिल्याप्स और प्रिभेन्ट इट रे? धन्यवाद वत्सलजी, यो पनि एकदम जरुरी क्वेसन हो है। एकचोटि फेरि क्वेसन दोहोऱ्याइदिनु न, फ्यामिली और सोसाइटीको। हजुर म भनिदिन्छु है। सो फ्यामिली और सोसाइटीको न्यारेटिभ कस्तो हुनुपर्छ होइन टुवर्ड्स द पेसेन्ट टु मिटिगेट रिल्याप्स और प्रिभेन्ट इट रे? सो रिल्याप्सलाई प्रिभेन्ट गर्नु फ्यामिली र सोसाइटीको न्यारेटिभ कस्तो? अब सबभन्दा सुरुमा त बुझाइ हुनु पर्यो, साइकोसिसको बारेमा अलिकति अवेरनेस बढ्नु पर्यो होइन। फ्यामिलीले बुझ्नु पर्यो मेरो फ्यामिलीमा कसैलाई साइकोसिस भएछ अथवा साइकोसिस रिलेटेड कुनै पनि मेन्टल इलनेस भएको छ भनेपछि यसलाई यो त्योबाट एक्सपेक्टेसन कति गर्ने त। किनभने त्यो मान्छेलाई एउटा मेन्टल इलनेस हुने बित्तिकै कुनै पनि मानसिक समस्या हुने बित्तिकै त्यो मान्छेको फङ्सनिङ नै कम भएर जान्छ कि नर्मल भन्दा। ऊ पहिला अलिकति हाई फङ्सनिङ नै हुनु पनि सक्छ, पहिला एकदमै हुन्छ नि नर्मल बिजनेस चलाएको हुन्छ नि अथवा हाई पोस्टमा काम गर्ने, खालि हुन्छ नि तल्लो पोस्टमा काम गर्नेहरूलाई मात्रै मानसिक समस्या हुन्छ भन्ने पनि छैन। अझ भन्छ साइकोसिसहरू त धेरै जति ठुलो सिटीमा मान्छे पल्यो बढ्यो नि, जति ठुलो सिटीमा मान्छे जन्मियो अथवा हुर्क्यो त्यति नै उसकोमा स्किजोफ्रेनियाको रिस्क बढी हुन्छ भन्ने अवस्था। त्यसले गर्दाखेरि अब मान्छे एउटा लेभलमा काम गरेर चाहिँ उसलाई स्ट्रेसले अथवा कुनै पनि कारणले गर्दाखेरि मेन्टल इलनेस लाग्यो भने उसको फङ्सनिङ कम भएर जान्छ है। अब त्यहाँबाट उसले आफैले पनि र परिवारले पनि त्यो मान्छेलाई एक्सपेक्टेसन यस्तो हुन हुँदैन कि फेरि त्यही लेभलमा तुरुन्तै पुगिहालोस् फेरि अथवा त्यहीँबाट कन्टिन्यू गरेर माथि पुगोस्। उसलाई फेरि चाहिन्छ भने 0 लेभलदेखि नै सुरु गर्नुपर्ने पनि हुनसक्छ। त्यो एक्सपेक्टेसन एउटा हुन्छ नि अलिकति रियलिस्टिक हुनु पर्यो र यसमै बेस्ड भएर नै अरू इन्टरभेन्सनहरू अघि भन्नुभयो जस्तै फ्यामिली इन्टरभेन्सनहरू हुन्छ नि त्यो। किनभने साइकोसिस अथवा कुनै पनि मेन्टल इलनेस योसँग रिलेटेड भनेको एउटा इन्डिभिजुअलको एउटा व्यक्तिको समस्या त हो, तर यसले परिवारलाई समाजलाई नै असर गरिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि मेन कुरा अवेरनेसको कुरा भइहाल्यो र समयमै पत्ता लगाउने कुरा भयो कि मेन चाहिँ। अब रिल्याप्स भन्दा पनि समयमै पत्ता लाग्यो, रिल्याप्सको पनि अलिकति त्यो साइन्स एन्ड सिम्पटम्सहरूको कुरा गरिहाल्यौँ, त्यहाँबाट सुरु गरेर त्यहाँबाट उसलाई अब रिहेबिलिटेसन कसरी गराउने त उसलाई। मैले अब अलिकति दुःखको कुरा होइन, नेपालमा
अब अनेस्टली भन्नुपर्दा अलिक गाह्रो छ। युके जतिको हुन्छ नि जुन चाहिनुपर्ने टुल्सहरू इस्टाब्लिस भइसकेको छैन, तर अहिले धेरै भएछ। पहिला मैले पढ्न सुरु गरेँ भन्दा अहिले धेरै नै इम्प्रुभ भएको छ मैले सुने अनुसार है। त्यही पनि इनफ छैन, यहीँ पनि एकदमै प्रेसरमा छ सबै चिजहरू होइन। किनभने साइकोसिस अलिकति सिभियर मेन्टल इलनेस भएको मान्छेलाई रिहेबिलिटेट गराउन गाह्रो हुन्छ। एक त उनीहरूको आफ्नो इन्साइट हुँदैन, अर्को मोटिभेसन हराएको हुन्छ, अर्को कुरा भनेको फ्यामिलीले पनि कति ध्यान दिने त, कति खर्च गर्ने, कति टाइम दिने, उनीहरू आफूलाई पनि गाह्रो भइरहेको हुन्छ होइन। फ्यामिलीले अबान्डन, उनीहरूले फ्यामिलीले त्याग दिन पनि सक्छ कतिमा, र उनीहरू कति होमलेस भएर बाँच्ने सम्भावना हुन्छ होइन। उनीहरूकोमा अब परिवारै टुक्रेर जान सक्ने हुन्छ। त्यसले गर्दा त झन् नेगेटिभ असर पर्ने भयो नि त। उसलाई ठिक हुनुको सट्टा झन् बिग्रिँदै जाने भयो क्या। त्यस कारणले गर्दाखेरि रिहेबिलिटेसन भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। उसलाई एकदम रियलिस्टिक गोलहरू बनाउनु, सानो सानो सानोभन्दा सानो। पहिला उसले हुन्छ नि कुनै पोजिसनमा बसेर अफिसरको काम गरिरहेको थियो, उसलाई मानसिक सन्तुलन गयो, उसको कुनै पनि साइकोसिस रिलेटेड बिरामी भयो, ऊ हुन्छ नि अब भयो, ऊ लुगा पनि फेर्न सक्दैन आफ्नो, कोहीसँग बोल्नै सक्दैन हुन्छ नि, कोहीसँग ऊ बाहिर निस्किन पनि सक्दैन भने उसको सुरुवात कहाँबाट हुनु पर्यो त, त्यहीँबाट हुनु पर्यो कि। उसलाई अफिसरको रूपमा हेर्ने न, उसलाई हाई फङ्सनिङ पर्सनको रूपमा हेर्ने होइन कि अब तलदेखि नै हेर्नु पर्यो। ल उसलाई रेगुलर खाना सिकाउने, उसलाई हुन्छ नि आफ्नो सेल्फ केयरहरू गर्न सिकाउनेदेखि नै सुरुवात गर्नु पर्यो। त्यस्तो रियलिस्टिक गोलहरू, सानो गोलहरू सेट गर्दै त्यसमा काम गर्दै गयो भने चाहिँ रिल्याप्सहरू पनि घटाउन सकिने र फ्यामिलीलाई पनि अलिकति के अचिभ गरेको जस्तो, अलिकति ठिक भइरहेको जस्तो हुन्छ जस्तो लाग्छ मलाई। सुषमा आन्टी सोध्नुहुन्छ अर्को क्वेसन कमेन्ट सेक्सनमा। आई थिङ्क वी हेभ 2 more questions है। मैले एउटा चाहिँ देखिनँ, एउटा मात्रै कमल पौडेलजीको देखिनँ, कमला पौडेल सरी। उहाँले चाहिँ के भन्छ भने, हेलो एभ्रिवान, हाउ इज नन कम्प्लायन्स रेट अफ मेडिकेसन इन नेपालीज पिपल इन युके? त्यसको कुनै उत्तर छ? मसँग चाहिँ छैन है। अब मेरो अनुसारले चाहिँ, मैले देखे अनुसारले चाहिँ अब डिपेन्ड्स नन कम्प्लायन्समा चाहिँ त्यसको अब धेरै उपायहरू छ। डाक्टर विजयले भन्नुहुन्छ कि त्यसको बारेमा केही जानकारी थाहा छ? थाहा छैन भने हामीले अब नभएको आँकडा दिने कुरा आउँदैन हामीले। ए त्यस्तो रेट एक्ज्याक्टली मलाई त थाहा छैन, तर अब ओभरअल भन्नुपर्दाखेरि अब ब्रिटिस र हुन्छ नि नेपाली मात्रै होइन, अरू कुनै पनि इमिग्रेन्ट कम्युनिटीमा चाहिँ नन कम्प्लायन्स चाहिँ इमिग्रेन्ट कम्युनिटीमा कम भएको देखियो कि। अब एक्ज्याक्टली यति नै % हो भन्ने त म अहिले थाहा छैन, एक्ज्याक्टली त्यो खोज्नै पर्छ। राम्रो क्वेसन हो होइन, खोज्नै पर्छ। तर ब्रिटिसहरू मान्छे चाहिँ अहिले के देखेँ मैले भन्दाखेरि उनीहरू ओपन हुन्छ, उनीहरू आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न डराउँदैन, लजाउँदैन होइन, र उनीहरू अलि अवेर पनि छ। र जबकि नेपाली, इन्डियन लगायत अरू कुनै पनि हाम्रो इमिग्रेन्ट सोसाइटी हुन्छ, त्यहाँ चाहिँ एउटा अलि स्टिग्माले गर्दा पनि हुनसक्छ, र अर्को यिनीहरूले मलाई बुझ्न सक्दैन, म हुन्छ नि आफ्नो यस्तो कुराहरू फ्यामिलीभन्दा बाहिर लानु हुँदैन भन्ने पनि कतिमा त्यो मिसकन्सेप्सनले गर्दाखेरि पनि कम्प्लायन्स कम हुन्छ। र कम्प्लायन्स एकदमै ठुलो इस्यु हो फेरि हाम्रो, स्पेसली हाम्रो कम्युनिटीमा चाहिँ। मलाई पनि त्यस्तै लाग्यो। अहिले तपाईँले भन्नुभएको जस्तै स्टिग्मा चाहिँ एकदमै ठुलो कुरा हो। स्टिग्मा भनौँ न, अब सेम भनौँ, हामीलाई चाहिँ अहिले पनि यो युकेमा धेरै वर्ष अगाडि आउँदाखेरि त्यतिखेर पनि इभन यहीँको वासीहरूलाई पनि त्यस्तो चाहिँ रहेछ क्या। हामी मात्रै होइन, पिछडिएको हामी मात्रै होइन, यहाँको बासिन्दाहरू पनि त्यस्तै थियो। उनीहरूलाई पनि मलाई मानसिक रोग लाग्यो भने भन्नु डराउने, मान्छेसँग होइन त्यस्तो कुराहरू ल्याउन डराउने, नचाहने त्यस्तो थियो। तर अहिले त्यो नेपालीहरूमा चाहिँ हामीलाई धेरै नै छ, अझै पनि हाम्रो ज्ञानको अझै कम छ। अहिलेको यङ जेनेरेसनमा सायद नहोला, तर हाम्रो पुरानो जेनेरेसनमा चाहिँ त्यो अझै पनि छ। त्यस कारण नै हामीले चाहिँ सक्दो यो अवेरनेस गराएर चाहिँ, जस्तो यो मानसिक भनेको चाहिँ सबैलाई हुने हो होइन, सबैलाई केही न केही उसमा चाहिँ हुन्छ, तरिकाले हुन्छ। सबैलाई साइकोसिस हुनुपर्छ भन्ने छैन, सबैलाई डिप्रेसन हुनुपर्छ भन्ने छैन। अब इभन स्ट्रेस पनि एउटा मानसिक चिन्ता नै हो त्यो होइन, गर्दाखेरि मानसिक भनेको हुन्छ। त्यस कारण चाहिँ अवेरनेस चाहिँ हामी चाहिँ लिनै पर्छ। अनि नन कम्प्लायन्स अफ मेडिकेसन्स भनेर अब रेट भने अब इभन हामीलाई चाहिँ गाह्रो हुन्छ, त्यसको पुरै रिसर्च गरेको चाहिँ खोजेर नै अब हुनुपर्ने अवस्था हुन्छ। त्यसको एक्युरेट रेट नहोला, तर नन कम्प्लायन्स चाहिँ अब
थाहा नभएर जानकारी राम्रोसँग चाहिँ त्यो विषयवस्तुमा चाहिँ थाहा नभएर चाहिँ औषधि नखाने होइन औषधिले के काम गर्छ भन्ने कुरा नै त्यो थाहा नभएर चाहिँ औषधि नखाने पनि हुनसक्छ त्यो चाहिँ चान्सेस छ भनेपछि अर्को के थियो प्रश्न भावना अर्को पनि थियो प्रश्न I think there was a question about sorry म नेपालीमा बोल्छु त्यो एउटा प्रश्न थियो लाइक यसको कज के होला भनेर तर आई थिङ्क हामीले मोर अर लेस त्यो त भनिसक्यौँ है सो आई थिङ्क त्यसको उत्तर पाउनु भयो होला भनेर आशा गरेकी छु अनि एउटा लास्टमा अब यो कमेन्ट सेक्सनमा एकचोटि लास्ट सर हेरिहाल्छु है यदि केही छ कि भनेर एउटा कमेन्ट रहेछ सो राजेन्द्र छेत्रीज्यू राज अङ्कल उहाँले ए हस् यार राजन छेत्री दाई चाहिँ वकमा बस्नुहुन्छ उहाँ पनि सायद पहिलो नेपाली मेन्टल हेल्थ नर्स हुनुहुन्छ उहाँ चाहिँ मोर देन 40 वर्षभन्दा बढी चाहिँ काम गर्नुभयो यही क्षेत्रमा काम गर्नु उहाँले चाहिँ उहाँ मेरो गाइड पनि हुनुहुन्छ उहाँले चाहिँ धेरै मलाई गाइड गर्नुभएको छ गर्दाखेरि चाहिँ उहाँ चाहिँ भनौँ न पहिलो सायद मेल नर्स पनि हो गर्दा चाहिँ उहाँलाई पनि सायद हामी एक दिन इन्टरभ्यू लिने उसमा छौँ हामी उहाँसँग धेरै ठुलो अनुभव छ उहाँसँग पनि धेरै अनुभव छ त्यस कारण उहाँले चाहिँ के भन्नुहुन्छ भने थ्याङ्क यू भेरी मच डक्टर एन्ड द टिम इट इज ग्रेट टु लिसन इन माई ओन ल्याङ्ग्वेज अन साइकोसिस एन्ड रेलेभेन्ट इन्टरभेन्सन्स उहाँलाई चाहिँ फेरि नेपाली एकदम धेरै 100% आउँदैन थियो तर कोसिस गर्दा गर्दा निकै आउने भएको छ तर उहाँलाई चाहिँ नेपालीपन नेपाली शब्द नेपाली भनेपछि एकदमै मनपर्छ त्यसकारण चाहिँ उहाँ असाध्यै खुसी देखिनुहुन्छ थ्याङ्क यू कस्तो मजाले भनिदिनु भयो आन्टी मैले भनेको भए त यति राम्ररी भनेको थिइनँ है त्यही भएर धेरै लामोदेखि चिनेको छु नि त उहाँलाई त्यसकारण हजुर भर्खर एउटा क्वेसन पनि आयो है त्यो पनि भनिदिइहाल्नुहोस् निश्चल जोशीजीले सोध्नु भएको छ इज मेडिकेसन / माइन्डफुलनेस प्र्याक्टिस्ड इन साइकोसिस पेसेन्ट देयर एट युके and is it appropriate for such patient trait? कसले आन्सर गर्ने अब आई थिङ्क विजयजीले गर्नुहुन्छ होला है यो अब मेडिकेसन / भन्दा पनि प्लस माइन्डफुलनेस अरु एक्टिभिटीज मेडिटेसन भने चाहिँ मेडिटेसन हजुर हजुर माइन्डफुलनेस नै भनेको छ माइन्डफुलनेस र मेडिटेसन उस्तो अब यो सुरुमा साइकोसिस हुने अलिकति यो डिल्युजन हेलुसिनेसन हुने बेलामा माइन्डफुलनेस भनेर मेडिटेसन गर्नु गाह्रो हुन्छ हैन त्यो स्टेट अफ माइन्डमै हुँदैन क्राइसिसमा हुन्छ सबभन्दा सुरुमा त उसलाई स्टेबिलाइज गर्नु पर्यो त्यो क्राइसिसबाट बाहिर निकाल्न मेन भनेको औषधिबाट नै हो सुरुमा इनिशियल इन्टरभेन्सन भनेको र जब उसलाई उसको मेन्टल स्टेट अलिकति स्टेबिलाइज हुन्छ त्यहाँबाट रिल्याप्स हुन नदिनलाई अथवा उसलाई आफ्नो त्यो बिहेभियर थट र बिहेभियर जुन फरक देखिरहेको हुन्छ चेन्जेस हुन्छ नि त्यो कुरालाई फेरि फिर्ता लिएर आउनलाई चाहिँ माइन्डफुलनेस मेडिटेसन एकदमै असर गर्छ र म पहिला काम गर्ने हस्पिटलमा पनि एभ्री थर्सडे चाहिँ एउटा योगा इन्स्ट्रक्टर नै आएर हुन्छ नि त्यहाँ क्लास गर्थ्यो अब सबैजना सहभागी त हुन्थेन बिरामीहरू होइन तर कति बिरामीहरू त्यहाँ गएर उनीहरूलाई चाहिँ एकदमै असर त्यो हुन्छ नि राम्रो फिल हुने रहेछ कि त्यहाँ हुन्छ नि खालि बडी मुभमेन्टहरू गराउने उनीहरूलाई ग्राउन्डिङ स्किल्सहरू पनि भन्छ कि अलिकति एङ्सियस भइरहेको बेलामा अलिकति आत्तिरहेको बेलामा केही कुरासँग फोकस भएर अहिले प्रेजेन्ट सराउन्डिङसँग कनेक्ट गर्ने हुन्छ नि विभिन्न टेक्निकहरू हुन्छ यो सीमाजीलाई धेरै डिटेलमा थाहा होला होइन मैले बुझेको चाहिँ अलिकति मन आत्तियो मन धेरै बाहिर गयो हुन्छ नि अलि अनरियलिस्टिक कुराहरू सोच्न थाल्यो भने एउटा केही कुरालाई होल्ड गर्ने अनि मेरो वरिपरि के कुरा छ 5 वटा कुरा त्यसको कलर त्यसको टेक्सचर कस्तो छ त्यसलाई फिल गर्ने अब केही कुरा स्मेल गरिरहेछ भने त्यो स्मेल कस्तो छ त्यसलाई फिल गर्ने भनेर अहिलेको रियालिटीमा फर्केर आउने कि माइन्डलाई धेरै वान्डर हुन नदिने त्यसलाई एउटा माइन्डफुलनेस टेक्निक भन्छ त्यो पनि एकदमै युजफुल छ अर्को मेडिटेसन नै भनेर फुल अन मेडिटेसन त अब हामी यतिकै हेल्दी मान्छेलाई त गर्न गाह्रो हुन्छ केही कुरामा फोकस गर्न अथवा माइन्ड ब्ल्याङ्क राख्न भन्छ होइन तर ट्राई चाहिँ गरिरहेको हुन्छ त्यस्तो इन्टरभेन्सन छन चाहिँ छ त्यस्तै
यसैमा एउटा सानो कुरा नि एड गर्न मन लाग्थ्यो। अब तपाईँले धेरै कुराहरू एकदम राम्रोसँग डिटेलमा गएर नै एकदमै साधारण रूपमा एकदमै मजाले एक्सप्लेन गरिदिनु भयो है। अनि यस्तै कुराहरू चाहिँ सिबिटीमा चाहिँ गरिन्छ के। अब पक्का अब माइन्डफुलनेस चाहिँ गर्न पनि इन्करेज गर्छौँ, तर खास गरी हामीले चाहिँ अब अहिलेसम्म होइन बिरामी भनेर केही पनि युज गर्न नसक्ने यस्तो नराम्रो उसहरू नहेरिकन अब के गर्न सकिन्छ त नि, एकदम धेरै चाहिँ प्रब्लम सल्भिङ। अहिले यो भइरहेको छ, सिम्टमहरूले यस्तो गाह्रो हुन्छ, यस्तो भएर तिमीलाई स्ट्रेस हुन्छ भने हामीले के गर्दा राम्रो होला, कसरी गर्दाखेरि स्ट्रेसलाई म्यानेज गर्ने, कसरी गर्दाखेरि चाहिँ जीवनलाई चाहिँ अलिकति सजिलो पहिलाको जस्तै नहोला, केही पनि अहिले जे भइरहेको छ पनि कसरी यसलाई चाहिँ रेगुलरली म्यानेज गर्ने, को मान्छेहरूले चाहिँ सहयोग गर्न सजिलो होला। अब एपहरू युज गरेर हुन्छ कि अब हाम्रो साथीसँग अब हुन्छ नि फ्यामिलीहरू युज गरेर हुन्छ कि, त्यसलाई चाहिँ हामीले चाहिँ नट जस्ट स्ट्रेस भनेर हाम्रो यो सोचाइको बारेमा पनि हामीले उस गर्छौँ होइन, हेर्छौँ होइन। अनि हाम्रो फिजिकल कुरा पनि अघि योगा पनि आयो, हाम्रो ज्यान एकदमै रिल्याक्स स्टेटमा छ, हाम्रो ज्यान नै एकदमै आनन्दमा छ भने चाहिँ हाम्रो दिमाग पनि त्यति चलेको हुँदैन। हाम्रो दिमाग त अब नर्मली उसमा चलेको त भइ नै हाल्छ। अब एकदमै एउटा एपिसोडमा छौँ भने होइन, त्यो चाहिँ नर्मल कुरा नै हो। तर अरू कुराहरू तपाईँले भन्नुभयो ग्राउन्डिङ टेक्निकहरू चाहिँ एकदमै जति प्र्याक्टिस गरे त्यति राम्रो हुन्छ। तर यसको लागि पनि वी हेभ टु बी इन अ स्टेबल स्टेट। अनि त्यो स्टेबल स्टेटमा भएदाखेरि जति प्र्याक्टिस गर्छ त्यति आफैलाई नै नेचुरली नै आउँछ कि। अब अस्ति निन्द्राको लागि होइन थके लाग्छ सुत्न जान्छौँ, जस्तै यस्तो प्र्याक्टिसहरू गर्दाखेरि नै आफैलाई नै अब एकदमै स्ट्रेस भएको बेलामा अटोमेटिकली आउने स्टेटमा जसो जान सक्छौँ कि। राम्रोसँग गऱ्यौँ भने, सहयोग पायौँ भने, दबाई खायौँ भने रिकभरी चाहिँ एकदमै पोसिबल छ, नहुने छैन। तर विलिङ हुनु पर्यो, अनि त्यस्तै सपोर्टिङ इन्भाइरोमेन्ट चाहिँ हुनु पर्यो एकदमै। त्यो छैन भने चाहिँ आफैलाई नै साइकोसिस छ र मैले अब आफैले मात्रै ट्राई गरेछ भने चाहिँ त्यति चाहिँ 100% रिकभरी चाहिँ हुन चाहिँ गाह्रो हुन्छ। त्यही भएर त्यो सपोर्टिङ अघि नै क्वेसन सोध्नु भएको थियो होला होइन, अब फ्यामिली कि त सोसाइटीले के गर्नुहुन्छ भने सपोर्ट गर्नु पर्यो, रस गर्नु भएन मानिसलाई, किनभने यो गाह्रो कुरा हो। मान्छेको अब डे टु डे लाइफ गाह्रो हुन्छ, जाँच गाह्रो हुन्छ होइन, अब जब गाह्रो हुन्छ, अब सबै कुरा ह्यान्डल गर्दा गर्दा यस्तो भइराख्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ टाइम दिनुपर्छ। अनि उहाँलाई चाहिँ अब त्यो टाइम चाहिँ हामीलाई थाहा हुँदैन, हाम्रो टाइमलाइनमा हुँदैन, उहाँलाई कति टाइम लाग्छ त्यो टाइम दिएर नै हामीले चाहिँ सकेको आफूले सहयोग गर्नुपर्छ भनेर मलाई अलिकति एड गर्न मन लागेको थियो त्यसमा चाहिँ। अनि अन्तिममा चाहिँ हामीले तपाईँलाई धेरै क्वेसन त सोध्यौँ, अब 1 घन्टा भनेको हेर्नु 2 घन्टा हुन लागिसक्यो। तर अन्तिममा विजयज्यू हजुरलाई के भन्न मन लागेको छ कि केही भुलिएको छ कि? धेरै कुरा त कभर भयो, त्यही पनि साइकोसिस भनेको चाहिँ एकदमै भास्ट टपिक हो। यो 2 घन्टादेखि 2 दिन 2 हप्ता कुरा गरेर पनि यो पुग्दैन होइन। मैले पनि अब सबै सिकिरहेको छु अहिले, जानु बुझेको कुराहरू, आफूले पढेको सिकेको देखेको कुराहरू भन्ने हो होइन। अब अझै क्वेसनहरू छ भने यो रसमुर नेपाली मानसिक स्वास्थ्य सेवामा पोस्ट गर्नु होला, हामी त्यसको जवाफ दिन पनि ट्राई गर्नेछौँ। र अझै क्वेसन छ भने आफ्नो अब जो जहाँ हुनुहुन्छ त्यहीको जिपीकोमा पनि जान सक्नुहुन्छ, अथवा कुनै पनि डक्टरकोमा गएर सोध्न सक्नुहुन्छ, साइकोलोजिस्टहरूसँग कुरा गर्न सक्नुहुन्छ। गुगलमा धेरै इन्फर्मेसनहरू छ, तर फेरि गुगलमा छ भन्ने सबै इन्फर्मेसनहरू फलो गर्ने पनि होइन। स्पेसिफिक वेबसाइटहरू कुनै हुन्छ नि प्रपर मेडिकल वेबसाइटहरूमा गएर फलो गर्नु होला, जुन चाहिँ मेन्टल हेल्थ सर्भिसेसहरूले नै, अथवा हाम्रो युकेमा त एनएचएसबाटै छ होइन, एनएचएसमा धेरै कुराहरू छ, अनि त्यहाँ गएर फलो गर्नु होला। अब बिर्सेको कुरा त्यस्तो खासै त लाग्दैन। के कुरा गर्नु अरू छ टपिकमा? हाम्रो एजेन्डा सबै कभर भयो। जहाँसम्म लाग्छ आज एजेन्डा 1 घन्टाको भन्दा समयले चाहिँ एकदमै डाँडाखोली 2 घन्टै हुनुपर्छ। एजेन्डा लगभग कभर नै भयो जस्तो लाग्छ। हामीले सक्दो हामीमा आएको प्रश्नहरू पनि हामीले उत्तर दिएको जस्तो लाग्छ होइन। गर्दाखेरि अझै अब यसको उहाँले डक्टर विजयले भन्नु चाहिँ अब यो गर्नलाई त लाग्छ हामीलाई यो सिकेर यो सम्पूर्ण हाम्रो वर्षौँ लाग्यो भनेदेखि हामीले बुझाउनलाई पनि धेरै दिन नै लाग्छ। त्यसकारण चाहिँ यो चाहिँ छोटो मिठो सानो एकदमै के भन्छ यसलाई चाहिँ छोटकरीमा जानकारी अवेरनेस मात्रै गराउन खोजेको। अनि भन्दै आज
अब म चाहिँ सायद ऱ्याप अप गरौँ होला आजको कार्यक्रम होइन त गर्दाखेरि आज हाम्रो उसमा आउनु भएर चाहिँ हाम्रो वार्तालापमा चाहिँ आएर भाग लिएर चाहिँ उत्तर दिनुभएकोमा डाक्टर विजय भण्डारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ अहिले हामीसँगै कार्यरत हुनुभएको हुनाले हामीलाई पनि धेरै सजिलो भयो। यसरी आफ्नै भनौँ न नेपाली डक्टर चाहिँ एकदमै जो चाहिँ अब चाँडै नै साइकियाट्रिस्ट बन्दै हुनुहुन्छ उहाँ पनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ भविष्यमा पनि हामीले यसरी नै फेरि प्रश्नहरू हामीमा आयो भनेदेखि फेरि तपाईँ मार्फत फेरि हामीले सोध्नेछौँ र तपाईँहरूले चाहिँ यसको चाहिँ उत्तर पाउनुहुनेछ र हामीलाई साथ दिनुहुने सीमा भावनालाई पनि धेरै धेरै धन्यवाद। हामी तीनजनाको टिमले चाहिँ अझै पनि हाम्रो नेपाली समाजमा फेरि पनि अरू टपिक लिएर मानसिक स्वास्थ्यको चाहिँ टपिक लिएर चाहिँ हामीले चाहिँ आउनेछौँ फेरि भन्दै आजकोलाई चाहिँ हामी यही कार्यक्रम यही टुङ्गाउन चाहन्छु। अरू केही भन्नु थियो कि त भावना सीमा केही छ भने एकचोटि भनिहाल्नुहोस्। हजुर यस्तो मजाले भनिदिनु भयो मैले त खासै भन्नु केही पनि छैन तर यति मात्रै भन्न चाहन्छु कि यदि कुनै विषय छ जसको बारेमा चाहिँ तपाईँहरूलाई जान्न मन छ अथवा हामीले चाहिँ अब यसरी लाइभ भिडियो गरिदियोस् बोलिदियोस् जस्तो लाग्छ भने चाहिँ हामीलाई लेख्नुहोस् है भनेर त्यति मात्रै भन्न चाहन्छु। मेरो त अहिले छैन। आई थिङ्क हामीले धेरै कुरा कभर गऱ्यौँ। अनि भावनाले भन्नुभयो जस्तै केही क्वेसनहरू छ भने कि त केही थिमहरू छ आफूले पर्सनली नाम भन्नु पर्दैन फलानालाई यस्तो थियो यसको बारेमा मलाई अलिकति जानकारी भन्नुभयो नि हुन्छ। सबै कुरा भन्नुपर्छ भन्ने छैन। हामीले त्यसको बारेमा अलिकति छलफल गरेर अब भनौँ न स्पेसलिस्टहरू जस्तै आज हामीले डाक्टर विजयलाई बोलाए त्यस्तै गरेर अरू कुरामा पनि हामीले गर्न सक्छौँ। अब हामी यस्तै फिल्डमा काम गरेको भएर चाहिँ हामीलाई अलिकति चाहिँ सजिलो हुन्छ। डक्टरहरूलाई अलिकति नो भन्न अलिकति गाह्रो हुन्छ त्यही भएर सोधिदिनुहोस्। हामी यस्तै गर्नको लागि नै हो यता बसेको। तपाईँहरूलाई कसरी सहयोग हुन्छ हामीले के गरौँ भनेर त्यस्तोहरू छ भने चाहिँ भनिदिनुहोस् होला। हजुर भन्दै ल आजको साइकोसिसको बारेमा जानकारी आज हामी यही समाप्त गर्छौँ। सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते। धेरै धन्यवाद।